म त भन्छु जनसेनालाई सक्छ भने कारबाही गर प्रचण्डलाई। जसरी कमरेड माउट सेटुङले भन्नुभयो थियो राजावादीको ग्याङ र प्रचण्डको एक ग्याङसँगै राखिदिनुस् र 100 वटा मिडियाहरू क्यामेरा सेट गरिदिनुस् र बकाउनुस्, बक्छ हेरिराख्नु होला। यो मैले अन्तरात्माबाट उहाँले कु गर्ने सम्भावना व्यापक छ। तर यहाँ सुन्नुहोस्, फेरि म त भन्छु सक्छौ भने यो शब्दबाट प्रचण्डलाई कारबाही गर्न सक्छौ भने गर है साथी हो, त्यो चाहिँ गर्छौँ। फेरि किनभने अचानो बनेको छौँ हामी छोड्नेवाला छैनौँ। 10 वर्ष जनयुद्धको मूल्य छ भने तपाईँहरूसँग रगत छ भने प्रचण्डलाई सही ट्र्याकमा ल्याउनुहोस् कमरेड, हामी त टाढै छौँ अझैसम्म। तिमीले सोध्ने हाम्रो पढाइ भने एकजनाले कस्य ठाटेको थियो मान्छे। मैले भने म त नेपाल सरकारको अफिसर हो, यात्रा अफिसर, म बेलायती संस्थाको अफिसर हो, के कुरा गर्छु। प्रचण्ड त्यो व्यक्ति हो समय अनुकूल तपाईँको बारीको मुना कलिलो मुना बेसरी कलकलाउँदै ठाकरामा जाँदाखेरि छेपाराले देख्न सक्दैन, रूप फेरेर किन घरधनीले देख्छ कि भनेर रूप फेरेर टक्क काट्दिने र दुःख दिने काम गर्छ नि। प्रचण्ड त्यो पात्रको हिमाइटी हो। हामीले यहाँको गरिब जनताले अधिकार पाइन्छ कि भनेर बेमिसालसँग सुप्रिमो बनाइदिएको हो। प्रचण्डको हैसियत छैन सुप्रिमो बन्ने। नेपाली सेना सिआइडी डिआइमीहरू डिस्ट्रोय इन्टेलिजेन्स मिलिट्रीहरू कहाँसम्म खटाएको छ भने वारासम्म खटाइसकेको छ, तर कसैले थाहा छैन। वारासम्म एउटा नियुक्ति गरेछ। यहाँले विचार गर्नु होला, लिनुहोस्। जुन दिनदेखि म माथि प्रश्न चिन्ह फेरि खडा गर्छन् नि मेरो पढाइमाथि, त्यो दिन त म गर्दिनँ। आज म कृषि विज्ञलाई पनि छोड्नेवाला छैन। त्यसैले म 3चोटि चुनाव लडे हो, अब 4थो चोटि लड्न जान्छु। यस्ता नलायक भरौटेहरूसँग म दास कति बन्नु। आखिर दाना पानी त यो जमिनले दिन्छ, बाँचुन्जेलसम्म त्यो आमाले दिन। फोटो सेसन गरेर टिभीमा आएर चाहिँ कृषि मन्त्री भयो। गमला तातो हुन्जेलसम्म यहाँले खान सक्नुहुन्छ। चिसो भइसकेपछि त्यो भातको डल्लोले हान्नुहुन्छ भने तपाईँको चोट लाग्ने गरी दुख्छ ढाड। र मिठो धान र खिर खानको लागि जो प्रयोग गर्ने र स्पेसल चिउरा खानको लागि प्रयोग गर्ने टाइचिन धान जुन थियो हाम्रो रैठाने है, एउटा काठमाडौँको रैठाने धान, अब 4-5 दिनमा आउँदैछ सर्वोच्च अदालतको निर्णय। र सर्वोच्च अदालतको निर्णय मन्त्रीहरू हटाउनु नै यहाँहरूले पनि साइकोलोजी बुझ्नुहुन्छ। संसद पूर्ण स्थापना हो। आत्मामा काहीँ न काहीँ राजाको बिम्ब सही थियो भन्ने त रहेछ नि त। अनि यत्र 10-10 वर्षसम्म दुनियाँ इन्डियामा बनेको गोला बारुद नेपालमा ध्वस्त बनाएर छेडेर के गरे त त्यो ख्याल बास्यो। भौला कुकुरले टोकेछ र म माधव कुमार नेपालजीले प्रधानमन्त्री बनाउँछु र भने काहीँ न काहीँ राजतन्त्र सही छ भन्ने थियो प्रचण्डको मान्यता। होइन भन्ने कुरा आइसक्यो भने त स्पष्टीकरण दिइसके। दिएर पाउँछन्। यात्रा खान चुनाव लरे, उतिखेर 35,000 जनसेना थियो। खुरुक्का लाएर त्यो जनसेनालाई मैले भनेकै थिएँ कृषि सेना बनाम, बोर्डर सेक्युरिटी सेना बनाम, कोदे सन्तान भन्ने, मकैको च्याख्ला खायो च्याख्लाका सन्तान भन्ने। भात खाएपछि ठुलो मान्छे पल्टिने यहाँको मान्छे। भातमा केही पनि छैन, रोग सिवाय केही पनि छैन, भुँडी भर्ने हो, मान्छे मोटाउने हो। त्यो माल 14-15 अर्बको सामान यहाँ ल्याउने नेपाली पाल्नलाई, आलु, कृषि सामग्री, खाद्यान्न। हाम्रो देशमा कोदो खाँदाखेरि जबकि विश्वको हेभी क्यालोरी भनेको फापर, मकै र कोदो हेर्नुहोस्, र बाजुरा, जुनेलो, यो जतिको हेभी क्यालोरी कुनै पनि अन्नमा पाइँदैन। जति फुड टेक्नोलोजी पढेका स्पेसलिस्ट किन आउन् म देखाइदिन्छु। लानुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आज असार 15, हजुर, मानव रोपेर मुरी फल्ने दिन हजुरको रूपमा हजुर हामी नेपालीहरूले असार 15लाई मनाउँछौँ र धान रोप्छौँ, हिलो खेल्छौँ, अत्यन्तै खुसियाली व्यक्त गर्छौँ। यस्तो अवसरमा तपाईँ र मेरो कुराकानी हुँदैछ। हजुर, यो धान दिवसलाई हजुर तपाईँले कसरी लिनुभएको छ र सरकारले साँच्चीकै किसानहरूको लागि काम गरेको जस्तो लाग्छ या लाग्दैन? धान दिवस हरेक वर्ष मनाइयो, तर किसानका पीडा उस्ताका उस्तै हामीले सधैँभरि लेख्छौँ, पढ्छौँ, सुन्छौँ, देख्छौँ। हजुर, सरकारले धान दिवस मनाउने बालुवामा पानी जस्तो भएको हो कि साँच्चीकै धान दिवसले साँच्चीकै किसानको भलो र हित गरेको छ? के लाग्छ लानुजी? तपाईँ पनि एउटा पौरखी मान्छे हो जो किसान कर्म गरेर हराभरा पार्नु भएको छ। धान त यहाँ रोप्ने ठाउँ छैन तपाईँको, मलाई थाहा छ, तर कैलालीमा होला। यो मैले यो उठाएको प्रश्नलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ यहाँबाट? होइन, एकैचोटि त अब सरकारले म जानकार कहाँदेखि राख्दछु भन्दाखेरि 2039-38देखि मैले देखेँ भूमिगत जल सिँचाइदेखि लिएर अहिलेसम्म गर्दा त विगतको हेर्दा त अहिले निकै नै किसानलाई गरेको देखिन्छ। परम्परागत खेतीभन्दा आधुनिकतिर लम्केको, तर सरकारले हल्का फिडब्याक मात्रै, यसो टेवा मात्रै दिएको छ। गर्ने त सबै किसानले नै हुन्। जहाँसम्म यहाँले भन्नुभयो
हो नेपाली उक्ति सबभन्दा राम्रो छ कि मानै छरेर मुरी नै उब्जाउने हो र प्राकृतिक रूपमा हेर्नुहोस् कति राम्रो उक्ति छ कि मानो रोप्ने तर मुरी फलाउने फल्छ नै। म तपाईँले भन्छु एउटा मकैको गेराले त्यसपछि त्यसमा केही नै भने 500-600 वटा दाना आउने गरी त फलाउँछ हैन। एकबाट त्यो 500-600 दाना काउन्ट गर्नुहुन्छ भने मुरी त हो नै। तर यो देश आफैमा बडा अचम्म छ। उमेशजी यहाँले प्रश्न गरिदिनु भयो, मलाई एकदम खर्केको विषय थियो। यो देशमा करिकुलममा हामी के पढ्छौँ र शिक्षामा के छ त भन्दाखेरि कृषि प्रधान देश रे हो। तपाईँहरूले पनि पढ्दै आउनुभयो, अहिलेको पुस्ता पनि पढिरहेछ, हाम्रोभन्दा अगाडिको पुस्ताले पनि पढिरह्यो, हामी पनि पढ्यौँ, तपाईँहरूको पुस्ता पनि पढिरहेछ, अब आउनेवाला पुस्ता पनि पढिरहेछ। हेर्नुहोस्, तर यो उक्ति बुढापाकाहरूको जति भनाइ राम्रो थियो उमेशजी, सरकारको बेहोरा हेर्नुहुन्छ भने यो उक्तिलाई त मजाक ठट्टामा उडाएको छ। अस्ति मात्रै 14 अर्बको कृषि जन्य विषय मात्रै भित्रियो। मतलब विषादीदेखि लिएर इक्विपमेन्टदेखि लिएर बीज बिजनदेखि लिएर औषधि जन्य विषयहरू लिएर हैन, सबै कुरा खाने। यति मात्रै हो, म तपाईँलाई डेटा भनिदिन्छु। हाम्रो देशमा कोदो खाँदाखेरि जबकि विश्वको हेभी क्यालोरी भनेको फापर, मकै र कोदो हेर्नुहोस्, र बाजुरा, जुनेलो, यो जतिको हेभी क्यालोरी कुनै पनि अन्नमा पाइँदैन। जति फुड टेक्नोलोजी पढेका स्पेसलिस्ट किन आउन् म देखाइदिन्छु, किन म रिसर्चर मान्छे भनिहालेछु यहाँलाई। तर हामी यहाँ नेपालमा कस्तो छ भने कोदे सन्तान भन्ने, मकैको च्याख्ला खान च्याख्लाका सन्तान भन्ने, गिजाउने के, त खानलाई हेप्ने के। त ए बाबा त्यो भूगोल त्यहाँको बासिन्दा प्रकृतिले त्यही नै दिएछ र त्यहाँको वातावरण त्यही नै उब्जाउ हुन्छ भने खान्छ के। भात खाएपछि ठुलो मान्छे पल्टिने यहाँको मान्छे, भातमा केही पनि छैन, रोग सिवाय केही पनि छैन, भुँडी भर्ने हो, मान्छे मोटाउने हो, त्यो माल्टोज स्टार्चमा केही पनि छैन, बाँकी अरू चिज अन्नमा छ। अब म प्रसङ्ग कहाँनिर जोड्दै थिएँ, कोदो यो देशमा मेक्सिकोबाट आउँदो रहेछ उमेशजी, छक्क परेँ। त्यसपछि फापर कहाँबाट आउँछ भन्दाखेरि तपाईँ मान्नु विश्वको जियो स्ट्रक्चर भूगोलमा हेर्ने हो भने भौगोलिक भूबनोटमा पहाडी इलाकामा अक्सर यिनै खाना हुन्। मकै र आलु भनेको विश्वको कुनै पनि ठाउँमा 52-56 डिग्रीको टेम्परेचरदेखि लिएर 0 डिग्रीसम्म उत्पादन हुने भनेको यही 3-4वटा कुरा हो उमेशजी, जो नेपालमा सजिलै प्राप्त हुन्छ। सबभन्दा अन्य भूगोलभन्दा नेपालमा सजिलै प्राप्त हुने भनेको र विश्वमा सबभन्दा अगाडि र अन्नमा सबभन्दा फिडब्याक दिने भनेको मकै, स्विट बार्ली भनेको फापर, अनि बेरी बार्ली भनेको तपाईँको फापर, के अरे कोदो र फापर, त्यसपछि गएर तपाईँको मकै हो। त्यसो भए हामी बाजुरा हो, धान दिवस मनायौँ, कोदो दिवस, मकै दिवस, फापर दिवस किन मनाएनौँ? धान दिवस किन मनायौँ? के को लागि मनायौँ? यो उत्पादन त कोदो, मकै, फापर रहेछ नि त। हो, उत्पादनको हिसाबले तराईमा 30% भूभाग भए पनि सबभन्दा बढी धान देखिन्छ। तर जियो स्ट्रक्चर भौगोलिक भूबनोटको आधारमा हेर्नुहुन्छ भने उमेशजी, सबभन्दा बढी र गरिबलाई गरिबी टार्नु छ भने तराईमा गहुँ लाउँथे, पहाडमा मकै, कोदो, फापर नै हो र जुनेलो नै हो। र यसले के गर्छ भने, अब म तपाईँ जबरजस्त रूपमा भनिदिन्छु, कुनै पनि फुड टेक्नोलोजी पढ्ने मान्छेले र ब्युटी स्किनको बारेमा या डिजिजेजको बारेमा कसैले पढाउँछ भने, जो मान्छे मकै, कोदो र फापरको खाना जो प्राप्त गर्छ र गिरागुरीको खाना प्राप्त जसले गर्छ उमेशजी, त्यो व्यक्ति 85% हेल्दी हुन्छ। म च्यालेन्जका साथ भनिदिन्छु फुड टेक्नोलोजी पढ्ने र विज्ञहरूलाई, म त्यो डेटा पनि देखाइदिन्छु, किन म कहाँ बायो केमिस्ट्रीको केमिकल किताबै कति छन् होइन, म त्यही ल्याबको स्टुडेन्ट भएको कारण। दोस्रो कुरो म भन्छु, जसले पहिलो मकै, बाजुरा, जुनेलो, कोदो र फापर खान्छ भने त्यो मान्छे ब्युटी हुन्छ, टप 1 ब्युटीनेस पावर हुन्छ उसँग, र क्यालोरी इनर्जी त हुने नै भयो। हेर्नुहोस्, अब म तपाईँले भन्छु, यो देश कस्तो हास्यास्पद विषय छ। हाम्रो देशमा कृषि प्रधान देश, 14-15 अर्बको सामान यहाँ ल्याउने नेपाली पाल्नलाई, आलु, कृषि सामग्री, खाद्यान्न, अनि त्यो दाना पानी खानलाई हामी अरब जानुपर्छ। हेर्नुहोस्, त्यहाँ गएर ऊँटको भकार सोर्छन्, भेडा चराउँछन्, कृषिमा काम गर्छन्।
अरब र डुबेको अनि देख्नु देशलाई कृषि प्रधान भन्छ, देशलाई कृषि प्रधान धान दिवस मनाउँछ, धान दिवस मनाउँछन् हेर्नु, जबकि वर्षभरि खान पुग्दैन हेर्नुहोस् है। एक अर्को कुरो अझै म जबरजस्टमा आज एक टपिक्सलाई म यसैमा केन्द्रित गर्छु। यो देशमा म तपाईँलाई यति समेत भन्छु, हामी साँच्चै नै डाइभर्सिटी सँगसँगै तपाईँको प्रोडक्सन डाइभर्सिटी पनि हाम्रो बेमिसाल छ पृथ्वीमा, बेमिसाल छ। 6वटा ऋतु भएको कारणले गर्दाखेरि हामी विश्वसँग केही ल्याउनु पर्दैन, तर केही कुरा ल्याउनुपर्छ। सबै कुरा त होइन, केही कुरा ल्याउनुपर्छ। तर कृषिजन्य विषय वाटरमा, त्यसपछि यहाँको नेचुरल अन्य रिसोर्सेस खानी सम्बन्धी हामी डिपेन्ड हुनु भनेको यो नलायक शासक। आज मेरो कुनै मित्रले, हितैषी मित्रले के भन्नु भने कति गाली गर्नुहुन्छ, अघाउनुहुन्न, यी नलायकै छन् भन्दा भन्दा तपाईँ कति गाली गर्नुहुन्छ भनेर भन्नुहुन्छ उहाँ है। रोल्पाकै हो है, फेरि रोल्पाकै साथी हो, अझै वर्षमान पुन कमरेडको नजिक गाउँले रहेछन् के तिनी मान्छे। अनि उहाँले बोहरा ठर्काउनु, उहाँले मैले भने मित्र शासकले, म त्यो दिनदेखि चित्त दुखेछ जुन दिन जनयुद्ध सुरु गर्दा हामीले दुईटा कुराले कृषि क्रान्ति गर्ने भनेर हेर्नुहोस्। किन एजीको विद्यार्थी प्रचण्ड कमरेड हुनुहुन्छ, प्लानर हुनुहुन्थ्यो बाबुराम भट्टराई, राजनीतिक सिद्धान्तमा त्यसपछि मोहन वैद्य कमरेड लगायत अन्य कमरेडहरू अहिलेका पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो हेर्नु, सबै आफ्नो आफ्नो विषयमा पोख्ता हुनुहुन्थ्यो। उपराष्ट्रपति लगायत सन्तोष बुढा मगर, लोकेन्द्र विष्ट लाग्नुभयो, म लागेँ कृषिमा, धेरै कमरेडहरू लाग्नु भएको छ अहिले होइन, लगायत अन्य समुदाय पनि उ गरेछौँ। मैले भन्न खोजेँ कस्तो मजा भूगोल छ हाम्रो उमेशजी। अहिले वर्षाको याम छ, अहिले तराईमा ताल तलैया हुन्छ, धान र अल्कोहलको ठाउँमा मात्रै तपाईँको अन्य कुरा हुन्छ। अब अहिले तराईमा नउब्जिने गोलभेरा भनौँ न, रेनी सिजनलमा पनि रेनी प्लस विन्टर सिजनले कस्तो कम्बिनेसन मिलेको पहाडी इलाका छ हाम्रो। तुरुन्त पानी आयो भने बगिहाल्ने, आवश्यक पानी मात्रै बस्ने, त्यसपछि गइहाल्ने, घाम लागिहाल्ने। काउली, गोलभेरा, सिमी, अन्य विषयहरू पहाडी इलाकामा हाम्रो कृषि उसले र सरकारले विशेष प्रोग्राम चलाइदिएर अहिले तराईलाई ठुलो डेन्सिटी तराईमा छ पाल्नलाई, यहाँबाट त्यहाँ मार्केट हुन्थ्यो। अब आयो हिउँदको समयमा पहाडतिर हुन्न, त्यो बेला तराईमा कति राम्रो वातावरण हुन्छ। तराईको उत्पादन ठ्याक्क तपाईँको डोकोले किन नबोकौँ, या रोपियो सिस्टम अहिले रोपियो बढीमा गरिदिए भए, हामीले केबल कारहरूको सिस्टम ल्याइदिए भए, या सकेसम्म ट्र्याक खोल्दैछौँ। तपाईँले यस्तो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। तर सरकारले भारतीय तरकारी, भारतीय खाद्यान्नलाई नेपालमा प्रमोट गर्ने र नेपाली खाद्यान्नलाई चाहिँ रोक्ने काम गर्दा चितवनमा कयौँ दुध पोखेको तपाईँले देख्नु भएको छ, तरकारीमाथि डोजर लगाएको तपाईँले देख्नु भएको छ, केरा काटेर फालेको तपाईँले देख्नु भएको छ। अनि तपाईँले पहाडमा बर्खामा तराईमा खेती गर्ने भन्दा यो त मिल्दै मिलेन नि लानुजी। हाम्रा उत्पादन बजारमा नपाएर कति खेर गइरहेछन्, सरकारको पोलिसी हेर्नु त। किन नमिल्नु, मिल्छ, खोइ त सरकारले गरे। म तपाईँले भन्छु नेपालको अर्ग्यानिजमको मूल्य विश्वभरि टप 1 हो हेर्नुहोस्, तर नेपालमा छैन। मेरै साथी, मेरै क्लासमेट, पद्मोदय हाई स्कुल पढ्ने मेरै साथी पाल्पाको आइटी इन्जिनियर पढेर जग्गा बेचेर, आइटी इन्जिनियर पढेर बाँकी रह्यो उनीसँग 35 रोपनी जग्गा। मैले कफी खेती गर्नुहोस् भनेर म गएँ, सोइल टेस्ट गर्नको ल्याइदिएँ, उहाँलाई तरिका सिकाएँ, थप मैले जोइन गराइदिएँ खुमलटारसँग। अहिले साथी श्रेटा गाडी चढ्छ कफी मात्रै बेचेर, उसको त्यो आइटी इन्जिनियरिङको सर्टिफिकेटै काम लागेन, अब त कृषि इन्जिनियर हुनु पुग्यो कफीको स्पेसली। तर ऊ व्यक्तिगत रूपमा पो गर्यो त, राज्यको पोलिसी खोइ त। यहाँ यस्तो छ, यहाँको नेता कस्ता छन् म तपाईँले भन्दै, फेरि आज कृति साथ नेताले नै गाली गर्नुपर्ने भयो कि एउटा मित्रले मलाई फोन गरेर व्यक्तिगतै भन्नुभयो धेरै गाली नगरौँ, तर गाली गर्नै पर्ने भयो। जो क्याम्पसमा पढ्दैन, स्कुलमा पढ्दैन, हल्ला गर्छ कोठा बाहिर निस्केर, डिस्टर्ब गर्छ 45 मिनटको पिरियडलाई, त्यो मान्छे राजनीतिकमा लाग्छ। जो ठेकदारी निभाउँछ, चोरी डकैती अपराधका महानायक हुन्छ, त्यो मान्छे राजनीतिकमा छ र मिनिस्ट्री लेभल चलाइरहेछ। अनि त्यो मान्छेसँग तपाईँ हामी आशा गरेपछि कहीँ हुन्छ? अनि तपाईँ हामीले यही बरबराउने मात्रै काम हुन जान्छ मिडियामा हेर्नु चाहिँ। अर्को कुरो, त्यो कुटिल त्यो नलायक सचिवहरू कस्ता छन् भने, त्यो कुर्सीमा घुम्ने कुर्सीमा अन्धो मान्छे, कालो चस्मा लाउने मान्छे बस्छ भनेर तपाईँहरू एक समथिङ राइटर मैनालीको किताब आइए पढ्नुपर्छ नि, ह्युमेनिटिजमा, त्यो पढेको थियो नि उपन्यास नोभल।
त्यस्तै त्यस्तै यो देशमा आजको टिल नाउ अहिलेसम्म पनि त्यो चलिरहेछ हेर्नुहोस् है। एक अर्को कुरो तपाईँले यो प्रश्न गर्नुभयो मूल्य छैन, तर विश्वमा मूल्य छ। विश्वमा मूल्य छ, इन्डिया मात्रै अलिकति तपाईँको प्रवाहन क्षेत्रमा पोजिटिभ धारणा लिदियोस् उमेशजी, या बङ्गलादेश हुँदै तपाईँको पठाउने कुरा गरौँ, इन्डियालाई नदिए 15 किलोमिटर बङ्गलादेशको हाम्रो छ नि, तर 15 किलोमिटर दूरी त इन्डियाको भूभाग हो। हामीलाई जबरजस्ती गर्नुको कारण त्यो विभेदकारी जुन अन्तर्राष्ट्रिय प्रावधानदेखि लिएर दुनियाँ छ नि, यो कारणले गर्दा पनि तपाईँ हाम्रो बाहिर जाँदैन, किनभने उसकै बाटो प्रयोग गर्नुपर्छ, एयर बस प्रयोग गरे पनि एयरलाइन्स प्रयोग गरे। अब नि लानुजी, अघि तपाईँले भनिहाल्नुभयो 85% हामी कृषिमा आश्रित छौँ, हजुर, कृषि प्रधान देश भन्छौँ। हजुर, हरेक वर्षको धान दिवसको दिन हजुर, कोही मन्त्री गएर बिचल्ली गराइदिन्छन्, बिजोग बनाइदिन्छन्, बेइज्जत गर्छन्, 24 घण्टा नपुग्दै राजीनामा दिनुपर्ने अवस्थामा जान्छन् धान दिवसको दिन। कोही मन्त्रीले गमलामा धान रोप्छन्, हजुर, कोही मन्त्री के गर्छन्, यसपालिका मन्त्रीले के गरे भरे बेलुकासम्म थाहा होला। हजुर हो। अनि गमलामा धान रोपेर चेलीबेटीमाथि नै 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 गिद्धे नजर राखेर हरेक वर्ष यसरी धान दिवस मनाउँदा किसानहरू र कृषि प्रधान देशमा जनताको उन्नति, कल्याण, प्रगति हुन्छ। आर्य समुदायमा अलिक गाह्रो विषय हो उमेशजी, तपाईँ दाङकै मान्छे हो, देख्नु होला डङ्गरो थारूहरू कोसमा हामी चाहिँ खेत सिद्ध्याएको दिनमा त्यो दिन बेमिसालसँग हिलम्मै भएर होली खेल्छौँ हामी। वर्षको 2 चोटि होली खेल्ने म समुदायको संस्कार संस्कृति होला। मन्त्रीले गरेको कुरा त थाहा छ नि तपाईँलाई त्यति बेला? थाहा छ, त्यो तपाईँले कोड गर्नुभयो। विगत एकजना अग्रजले सुन्दरी जलमा तपाईँको उद्घाटनको दिन जाँदाखेरि मूलपानीमा, हजुर मूलपानीमा हाटपाट भएको कुरा गर्नुभयो। त्यो के हो भने नेट त उहाँको आन्तरिक के थियो राम जाने होइन, मुटुभित्र चाहिँ पस्न सक्दैन उहाँको। तर के थियो भन्दाखेरि मिडियाहरूले पनि अतिरञ्जित चाहिँ गरे हो। एक अर्को कुरो, धान दिवसको दिन म आउँदैछु, हामी वर्षको 2 चोटि होली खेल्ने सम्प्रदाय या समुदाय हो थारू जातहरू। होलीको दिन र धान रोप्ने दिन चाहिँ स्पेसल होली हुन्छ हाम्रो। तर कस्तो होली हुन्छ भने म नर्मलाइजको कुरा गरौँ क्या, त्यो कुनै समुदायमा पाच्य हुन्छ, कुनै समुदायमा पाच्य हुँदैन, तर हाम्रोमा त्यो पाच्य विषय छ। दाईहरूले नै हामी भाउजूसँग खुलेआम खेल्दाखेरि के भन्छ, थुक्क मुले जब भाउजूलाई सकिनेस् त मैले आदेश दिइसकेँ भनेर तपाईँको मै खुद मान्छे हो, ठुलो परिवार मेरो त 50 जना भाउजू लाएर मलाई एक्लै चेप दिएको थियो भित्र हेर्नु। कुनै बेला काठमाडौँ गएर टक्का टुक्क परेर आउने, खेतमा यस्तो हाकिम बनेर आउने हो काठमाडौँको मान्छे, के का भनेर टपक्क हात खुट्टा समातेर भाउजूहरूले मलाई भित्र हिलोमा हाल्थे हेर्नु। दाईहरू टाली पिटी पिटी हाँक्नुहुन्छ, उफ्रिनुहुन्छ भने त्यो के हो भने नैतिकता र आफ्नो आत्मामा भर पर्ने हो। यहाँले भन्नुभयो अब धान दिवस मनाउनेमा सरकारले राम्रो कुरा हो, यो चाहिँ एउटा हामी सांस्कृतिक रूपले सम्पन्न देशको नागरिक हो। धेरैभन्दा धेरै नेपालको सांस्कृतिक रूपमादेखि लिएर सबै कुरामा हामी धेरै सम्पन्न हो। अलिकति सांस्कृतिक पनि यो विकास भएको छ। र धान दिवस किन मनाउँ त भन्दाखेरि कृषि प्रधान देश भएको कारणले मनाउने भन्ने आयो। महेन्द्रको पालामा भएछ घोषणा, त्यसपछि योभन्दा अगाडि रहेनछ। म तपाईँले भनिदिन्छु, फेरि महेन्द्रकै कुरा आयो, शासककै नाम लियो भन्नु होला। तर के भने राम्रो कुरालाई राम्रो भन्न चाहिँ पाइन्छ, जसको दुश्मनको होइन राम्रो कुरालाई वाह भन्न सक्ने हामी आँकडा गर्नुपर्छ। हेर्नुहोस्, अब अलिकति म फेरि धानकै प्लानिङमा जाउँ, किन हामी गरिब बनाउँदैछौँ। म अलिकति विगत खुमलटारले गरेको बदमासीतिर म जान्छु। हाम्रो आज सिजा राज्यदेखि लिएर माथि बजाङ बाजुरादेखि लिएर मुगु, जुम्ला हुम्ला, कालीकोट, त्यसपछि मनाङ मुस्ताङ, म्याग्दी जिल्लातिर, पर्वततिर, अझै पूर्व आउँ रसुवातिर, त्यसपछि अझै पूर्व आउँ ओखलढुङ्गा, भोजपुर, ताप्लेजुङतिर फल्ने जो धान थियो हाई रेन्ज, विश्वको टप 1 हाई रेन्जभित्र लगभग 2500 हाइट भनौँ न, 2500 हाइटसम्म फल्ने, त्योभन्दा माथि जानु फल्दैन धान, 2500 हाइटसम्म फल्छ नेपालको। त्यो रैठाने धान बेचेर पिएचडी गर्ने लगभग 19-20 जना छन् खुमलटारमा। हेर्नुहोस्, त्यो के हुन्छ भने हाम्रो रैठाने धान कस्तो थियो भन्दाखेरि तपाईँको डाँडामा फल्ने, तर छर्नु पर्ने, जुन हामीले मार्सी चामल भनेर निकै ब्रान्ड पनि बनायौँ। सिप पानी परे मात्रै त्यसले भदौ असोजमा मजाले किसानले फसल लिन सक्ने हाम्रो रैठाने धानहरू थिए। आज त्यो धान अमेरिका बेचेर कृषि विकासको नाउँमा बेचेर तपाईँको पिएचडी गर्ने 19-20 जना छन्, नाम नलिउँ।
नाम नलिम, मलाई आउँछ त्यो नाम किन है। तर भनिदिनै पर्थ्यो नाम त तपाईँले, किनभने देशको धान बेचेर अमेरिकालाई बेचेर पिएचडी गर्नेहरूको त छताछुल्लो पारिदिनु पर्यो नि। पर्खिनु न, त्यो पनि दिन आउँदैछ। यहाँका कति छन् पिएचडी होल्डरहरू, कुन कुन कहाँ कहाँ कसरी बदमासी गरेर पिएचडी गरे हुन् भनेर जुन दिनदेखि म माथि प्रश्न चिन्ह फेरि खडा गर्छन् नि मेरो पढाइमाथि, त्यो दिन त म गर्दिनँ। तर तपाईँ नि रानुजी, तपाईँले कसैलाई बाँकी नराख्नु नै भयो क्या? किन बाँकी राख्नु? प्रचण्ड भन्यो, प्रचण्डलाई ठोक्नु भएको छ, पुलिस भन्यो, पुलिस ठोक्नु भएको छ, सेना भन्यो, अब त हुँदा हुँदा कृषि विज्ञहरूलाई पनि तपाईँले प्रहार गर्नु ठोक्नै पर्ने छ। किन भन्दाखेरि जब मैले भनेको छु तपाईँहरूलाई, जब जब यो देशको उदो गति पार्ने जब पात्रहरू आउँछन् र त्यो समय आउँछ, लानु चौधरी कसैले छोड्दैन। किन मलाई नै तमुले थारू होस् भनेर जुन घुमौरो पाराले अड्ब म माथिको जब प्रश्न चिन्ह खडा गऱ्यो, मैले हाटली एकदम निस्वार्थपूर्वक मेरो जीवनको खुसियाली मनाउने ठाउँमा सबैको खुसियालीलाई तम शरणम भन्दै जब मैले दुःख जब कानमा म जस्ता धेरै दाजुभाइले उठाए, दिदीबहिनीले उठाए नि, अनि मलाई यिनको गर्लन नि त, यी राम्रै गरिरहेछन्, गरून् त भनेर जब दिउँ, तर उनले के भने म विज्ञ त भनेको केही पनि होस्, त नालीको किरै होस् भनेर जब प्रश्न खडा भए चाहिँ मैले कसैले छोडिनँ। आज म कृषि विज्ञलाई पनि छोड्नेवाला छैन। त्यसैले म तपाईँले भन्न चाहन्छु, त्यो पहाडको कुरा आयो, आज त्यो धान अमेरिका पुगेको छ। काम नलाग्ने धान त्यहाँको त्यो माटोमा नहुने, भर्जिनिया टेक्सासमा नहुने थापा चिनी भन्ने धान थियो, मलाई थाहा छैन, यहाँ ल्याएर रोपियो। त्योसँगै आज प्लान क्वारेन्टाइनको कुरा किन आयो त भने कृषि विज्ञमा रोग सँगसँगै लिएर आउँछ। हेर्नुहोस् है, कुनै पनि अहिले प्लान क्वारेन्टाइन राख्नुको कारण थियो, अहिले त मान्छे नै ह्युमन क्वारेन्टाइन राख्ने बेला भयो कोरोनाले गर्दाखेरि, त त्यो रोग सँगै आउँछ। माइग्रेसन सँगसँगै रोग नयाँ वातावरणमा फस्टाउँछ, कोही चाहिँ डेथ हुन्छ, कोही फस्टाउँछ भनेर तपाईँको प्लान क्वारेन्टाइन त्यतिखेर कृषि विज्ञले गरेको थियो। यो सही कुरा हो, त्यो धान यहाँलाई, तर प्रयोग गर्नु नराम्रो कुरा होइन, प्रयोग गर्नु राम्रो। म तपाईँलाई भन्छु, कालो निमक धानलाई अफ्रिकामा लगेर अमेरिकाले प्रयोग गरिदिएर र बङ्गलादेश र तपाईँको चाइनाले प्रयोग गरेर धान पनि कालो, चामल पनि कालो औषधिको रूपमा प्रयोग हुन्छ भनेर आज तराईमा उब्जिने कालो निमक धानलाई आज ब्ल्याक राइस भनेर विश्वभरि फेमस बनाउँदैछन्। 600 रुपियाँ किलो छ। मैले पनि रोपेर एकचोटि कृषि विज्ञले एकजना दिएर, भीम स्कुलनिर मेरो गाई पालन हुँदाखेरि दिएर एकजना दाईको खेतमा रोपेर के अरे ऊ बनाएर 1 रोपनीमा 1 किलो दिनुभएको थियो। 1 रोपनीमा रोपिदिएर प्रयोग गरिदिएर मैले बिउ बनाएर हामीले पठाएको। हेर्नुहोस्, किन म आफै त्यो लाइनको मान्छे हो, रिसर्चर खुद, अनि त्यस कारणले म छोड्या छैन क्या कसैले। अनि मैले त्यो दिन सोचेँ, यो त तराईतिर हाम्रोतिर हुन्थ्यो, धान रोप्ने नै छाया परे जस्तो हुन्थ्यो खेत होइन, धान पाकिसक्थ्यो, डाँठ हरियो हुन्थ्यो, कति राम्रो गुलियो नल हुन्थ्यो, त्यसको पराल हुन्थ्यो, गाईबस्तुले हाल्थे बुवा आमाहरू 2039, 40, 41 सालतिर। अहिले यो धान साले वैज्ञानिक कहाँ अमेरिकाबाट यस्ता मूल्य धान भनेर म त्यतिखेर किसानलाई ठानकोटको नेवार दाजुभाइहरूले मैले भने चौधरीले थाहा नहुने केही पनि छैन भनेर भन्नु। अनि मैले भने यहाँ सुन्नुहोस्, तपाईँहरूलाई अझै धान थाहा छैन, त्यो धान अहिले काठमाडौँ होइन नेपालबाट हराउँदैछ। मतलब हामी रैठाने कुरालाई आफ्नो बनाएर रिजर्भ गर्न, त्यसलाई न्यू डेभलप गर्न सकेछौँ कि छैनौँ? नक्ली पिएचडी छ कि नक्ली मतलब रिसर्च कम छ कि भनेर मैले प्रसङ्गमा नछोडेको हो। अब म आउँदैछु, यति हुन्छ। अहिले पनि तराईमा देख्नु भएको छ यहाँले बाढी आएको, यति हुन्छ, कहिले यहाँ हुन्छ, कहिले यति घुँडादेखि कहिले नघट्ने पानी हुन्छ उमेशजी तराईतिर, इन्डियाको बोर्डरतिर। त्यो ठाउँमा थारूहरूले गरिबी टार्नको लागि एउटा टल्कन्जा धान भन्ने लाउँथे भजनीतिर, हाम्रो कैलालीको भजनी साइडमा। त्यो धान कस्तो हो टल्कन्जा भनेको? तलाउमा काँजिएर बस्ने, टल्कन्जा नाम राख्यो। त्यो धानको गाँठा गाँठा बाला निस्किन्छ। त्यो धान हजुरले यसरी काटेर तान्न सक्नुहुन्न, किन धेरै परसम्म हुन्छ त्यसको लागि, गाँठा गाँठाबाट निस्किन्छ हेर्नु। अनि त्यो धानलाई यसरी पल्टाउँदै काट्ने हो। त्यो धान कस्तो हुन्छ भने मिठो स्वाद हुन्छ, तर तातो हुन्जेलसम्म यहाँले खान सक्नुहुन्छ। चिसो भइसकेपछि त्यो भातको डल्लोले हान्नुहुन्छ भने तपाईँको चोट लाग्ने गरी दुख्छ ढाड, यति साह्रो धान हुन्छ भने। त्यो थारूहरूले गरिबी टार्नको लागि त्यो धान रोप्ने गरिन्थ्यो तलाउमा। मतलब मैले भन्न खोजेँ, नेपालमा यस्ता चिज छन्, सिमसिम पानी आउँदा मार्सी धान भनेर 2500 हाइटमा हुने धान पनि थियो। त्यो पनि यहाँको कृषि विज्ञहरूले पलायन गरिदिए, बेच्दिए, पिएचडी गरे। त्यो कम्मरसम्म पानी आउने, कहिले नघट्ने ठाउँमा पनि धानको खेती हुन्थ्यो। त्यो थारूले लाउने धान पनि यो देशका विज्ञ भनाउँदाहरू, कृषि कर्मचारी, जेटियाहरू, व्यापारीहरू लएर बेच्दिए। आज हामीले विश्वबाट फालिएका त्यो भूगोल, त्यो माटो, त्यो वातावरणमा उत्पादन नहुने चिज आज ल्याएर हामी यहाँ
रोप्दैछौँ। तर बेमिसालसँग काठमाडौँको 30 वर्षको मेरो दौरानमा एउटा कुरा मैले आज कुरा काट्टा काट्टा कृषि विज्ञहरूको एउटा कुरा चाहिँ राम्रो गरेछन्। यसको लागि विशेष धन्यवाद खुमलटार अनुसन्धान केन्द्रलाई। जुन तपाईँ हामीले चिउराको रूपमा र मिठो धान र खिर खानको लागि जो प्रयोग गर्ने र स्पेसल चिउरा खानको लागि प्रयोग गर्ने टाइचिन धान जुन थियो हाम्रो रैठाने है, एउटा काठमाडौँको रैठाने धान जो नेवार समुदाय र यहाँको काठ एरियामा र विशेषतः जहाँ भ्याली र टारहरूमा उपत्यका र तारमा हुने कुलो लाग्ने टार क्षेत्रमा हुने धानको मात्र जो टाइचिन धान थियो आज यसलाई 4-5 ग्रेड 8 प्रजातिको कुरा जुन विकास गर्यो खुमलटारले, यो चाहिँ अलिकति पोजिटिभ कुरा आयो। हेर्नुहोस् ल, तर तपाईँले सबै मान्छेमाथि प्रहार गर्नु पनि अघि मैले भने नि, कसैले नछोड्ने। अब त सोध्न थाले हुइज लाहानु चौधरी, जसरी प्रचण्डले हुइज केपी ओली भने नि, हजुर अब हुइज लाहानु चौधरी भन्नुपर्ने बेला अब कोही पनि बाँकी नराख्ने भयो लाहानु चौधरीले। किन यसरी मान्छेको मुकुण्ड उतार्दिया भनेर प्रश्न आउन थाल्यो। किन म डाइसेक्सन परे हो, मेरो विषय नै मै हुँ भन्ने डक्टर हुन् या रिसर्चर हुन्, ल्याबमा प्रमाणित गर्ने विषय पढेको मान्छे हो म। हेर्नुहोस् है, किनभने प्रुफ नआउन्जेलसम्म चाहे 1 वर्ष लागोस् तर त्यसको A to Z प्रुफ नआउन्जेलसम्म त्यो कुरालाई यस भन्न हुने या नहुने विषय पढेको कारणले गर्दाखेरि मैले चिरफार गरिदिएको। मैले पोलिटिकल लाहानु चौधरी भन्नेहरूलाई तपाईँको उत्तर के छ? म सामान्य व्यक्ति हो तर बेमिसाल दिमाग तपाईँहरूले मलाई बनाइदिएको। तपाईँहरू मेरो गुरु हो। किन मलाई घच्याइसकेपछि, मलाई एउटा मान्छेको स्वरूपमा किरा देखिसकेपछि मैले तिमी पनि मान्छेको जन्म भएको देश दुनियाँ समाजको लागि कोही बोलेर कोही नबोलेर कोही गरेर कोही नगरेर अपराधीकरण र यी मान्छेले गलत गर्दासम्म टाली पिटेर या नबोलेर नहेरिकन वाह गरेर अपराध जन्माउन र यिनले गरेको नलायक कुरालाई पनि चुप्लाक भनेर यिनको अपराधीकरण जति गर्न दियो र आफू एकदम हुट्यारा भएर हारेको कुकुर चाहिँ पुच्छर चप्काएर भाग्ने स्थिति मानसिकताले तपाईँहरूले गर्नुभयो। मैले नगर्नुहोस् त्यो चाहिँ। तपाईँ हामीले 5 जना भए पनि देश र दुनियाँको लागि काफी छ भनेर मैले मेसेजिङ गरे हो तपाईँहरू मार्फत। सबभन्दा संवाहक तपाईँहरू बन्नुभएको छ, साना ठुला मिडियाका दाजुभाइहरू, सबभन्दा बढी म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु आज। तर तपाईँले जुन कुरा भन्नुहुन्छ, जसरी पर्दाफास गरिदिनुहुन्छ मान्छेको, त्यो एउटा सामान्य तरिकाले नभनेर उग्र आक्रोशमा भन्नुहुन्छ भनेर अझै आक्रोश पोख्छन् कि उनीहरू। हो, किनभने मैले आज फेरि अडियन्स दाजुभाइहरू दिदीबहिनीहरूलाई भन्नुपर्ने भयो, अग्रजहरूलाई, म कडा होइन। तपाईँ उमेश सुवेदी म वार्ताकार भन्दा तपाईँ प्रश्नकर्ता सबभन्दा कडा हो। त्यसैले मेरो उग्रतामा तपाईँको प्रश्नमा अब मेरो टाउकोमा ल्याएर हालिदिनु हो नि जिम्मा, होइन? हार्ड प्रश्न यहाँले कडा गरेपछि लाहानु चौधरीको, किनभने टिर तपाईँले चलाएपछि कडा छ छैन, टिर भाँचिन्छ कि भाँचिँदैन त मैले त मेरो जति क्षमता छ मैले रियाक्ट गर्नु पर्यो नि, रिफ्लेक्ट त मैले गर्नु पर्यो नि। अब नि लानुजी, हजुर, नेपालभरिका जो मान्छेले यस्ता संवादहरूमा अलिकति ध्यान दिन्छन्, जसको ध्यान आकर्षण हुन्छ, ती हरेकको मनमा लाहानु चौधरी हुनुहुन्छ। हामी अन्तर्वार्ता हेर्दा ती कमेन्ट प्रतिक्रियाहरू हेर्दा पनि देख्छौँ र व्यक्तिगत रूपमा मलाई फोन गरेर पनि तपाईँको बारेमा मान्छेहरूले धेरै कुराहरू सोध्छन्, जानकारी दिन्छन्, तपाईँको कुरा मन पनि पराउँछन्। अब तपाईँले हुँदा राजनीतिक कर्मीहरू व्यापारीहरूदेखि लिएर कृषिमा विशेषज्ञ हासिल गरेका डक्टरेटहरूलाई पनि आज छोड्नु भएन हो। अब किनभने 14-15 अर्बको आज यी डक्टरेटहरूले यदि काम गरेको भए अथवा पढ्छन्, भट्टा खान्छन्, नेपाल सरकारको भट्टा खुवाउने काम त्यो गरिब जनताले गर्छ। घरिघरि प्रहार गर्छन् एउटा सामान्य किसानलाई। उनीहरूको बजार, उनीहरूको विशेषज्ञता, उनीहरूको फिल्ड स्टडी त किसान हो नि, उनले गरेको विज्ञतालाई फिल्डमा उतार्नको लागि त किसानले ठाउँ दिन्छ नि। तर यहाँको विशेषज्ञहरूले किसानलाई अझै अनपढ गँवार सम्झे। त तिमी कामै त्यही गरिरहेछौ कि अनपढ गँवार किसानलाई सबभन्दा योग्य देशको कणकण मान्छेको नसा रगभित्र इनर्जी दिने, पोटेन्सियल पावर दिने, जीवन्त दिने काम त किसानले गरिरहेछ। यति मात्रै होइन, कतिले खाएर गाली गर्छन् किसानलाई, कति तपाईँको नखाइकन या कतैले अलिकति पाएर वाह भनेर स्याबास दिन्छन्। दिने मात्र काम हुन्छ। अब हजुर, मेरो महत्त्वपूर्ण प्रश्न तपाईँलाई कहाँ भने नि, सरी, कृषि अनुसन्धान केन्द्र नार्क खुमलटारको तपाईँले पटक नाम लिनु। हजुर, हरेक वर्ष धान दिवस मनाइन्छ। हजुर, खेतको
गरामा गएर कहिले पनि हिलो नछोएका नेताहरू हिलोमा जान्छन्, हजुर नाटक देखाउँछन्, हजुर फोटो खिच्छन्, हजुर। भिडियो बनाउँछन्, हजुर। फेसबुकमा हाल्छन्, हजुर। युट्युबमा हाल्छन्। हजुर त्यो किसान 365 दिन नै त्यही हिलोमा हुन्छ, उसको कसैले खिच्दैन, कसैले मतलब पनि गर्दैन, एकदम सही, उसका हजुर। खुट्टा काम गर्छ अथवा भोकै काम गर्छ, खाजा खाने खाना खाने अवस्था छ छैन थाहा छैन। यो अर्को महत्त्वपूर्ण कुरा छ। अर्को, वर्षभरि खेतबालीमा बस्ने किसानले न मल पाउँछ, न सिँचाइ पाउँछ, न उसले त्यो बाली उब्जाएपछि त्यसको संरक्षण पाउँछ। कहिले केले बाँदरले खाइदेला अथवा केही होला अथवा बाढी आएर बगाएर लगिदिन्छ। भने कृषि अनुसन्धान केन्द्र नार्क यो सरकारका मन्त्री सांसद राजनीतिज्ञहरूले एक दिन गएर टाढीबाट धानको बिउ बारीमा फालेर अलिअलि हिलो खेलेर पुग्छ कि वास्तविक किसानको मर्म मल बिउ सिँचाइ यी भोको पेटले काम गरेका यी सबै कुरामा ध्यान म तपाईँ यहाँ सुन्नुहोस्, यहाँको राज्य कस्तो छ भन्दाखेरि पहिलो त राज्य आफै अनुत्तरदायी छ। हेर्नुहोस्, मलको कुरा गर्नुभयो र अब व्यवस्थापनको म कुरा तपाईँले भन्छु। म 22 दिनमा मेरो तरकारी सागहरू तयार हुन्छ र म 22 दिनमा 3 दिन 4 दिन लगातार म आफै खुद मार्केट गरिरहन्छु कालीमाटी बजारभित्र। हेर्नुहोस् कस्ता नलायक भिज स्वाटहरू त्यहाँ छन् र त्यो कला पनि हो उनको। तर त्यहाँ तपाईँ जानुहुन्छ भने साँच्चीकै किसान त्यहाँ चोरेर ल्याएर त्यो केही श्रमै गरेका छैन झैँ त्यहाँको व्यापारीले गर्छन्। बिचौलिया यति बिचौलिया छन्, फेरि तिनको पावर छ। हेर्नुहोस् अस्ति पनि एउटाले मलाई धम्क्याउँदै थियो, म भित्र राख्न पाइनँ सागहरू, अनि धम्क्याउँदै थियो अनि ठुलो कुरा गर्यो। मलाई चिनेछ, म लानु चौधरी, तिमी यस्ता त्यो मन्त्री कृषि मन्त्री आउँदा त हामीले उँभो लान दिएन, तिमी फेरि गेटभन्दा बाहिर पनि नजालौ भने क्या मैले। गुन्डागर्दी तहरले मलाई नधम्क्याउ साथी, तिमी यहाँको राजा हो भने तिम्रो यहीँ भित्र बोरा प्याक गर्ने हामीसँग पनि खुबी छ, धेरै कुरा नगर, बोलाइदिउँला नि फेरि फोन गरेर। म को चिनेछ, म धेरै पर्दामा नआउने अथवा आफ्नो विषयभन्दा फरक राजनीतिक विषयमा छु र पो त। म तपाईँ यहाँको पिएचडी होल गर्नेहरू यहीँ मेरो अगाडि आए पनि कलम समातेर किताब अहिले एउटा खेस्रा कोर्दियो भने जान्छन्। मैले प्रसङ्ग कहाँनिर जोडेँ भन्दाखेरि सरकार किन अनुत्तरदायी छ। सरकार, अब म सुरुदेखि केही छोटकरी रूपमा भन्छु, तर विदेशको मैले अनुभूति कस्तो गरेको छु भने उमेशजी, त्यहाँ फर्स्ट नागरिक भनेको किसान हो। आज यत्रो लकडाउन सुरु भयो, घरमा बसेर तपाईँ हामीले यतिकै खाएका छैनौँ, किसानको पसिना तपाईँ मान्नुहोस्, यो देशको अनुहार म हेर्छु हरेक ठाउँमा गएर, ख्याउटो डुब्लो सोझो धेरै कुरा नजान्ने निरीह भएर तल टाउको गरेर हाफ कट्टु लाएको अथवा पेन्ट चप्पल लाउँदा पनि एकदम तल्लो स्तरको ग्रेटिङ लाएको मान्छे छ भने मान्नुहोस् कि त्यो भरिया हो कि त्यो किसान हो। देशको नागरिकमा पनि विदेशमा जो स्ट्यान्डर्ड गाडी चढ्छन् कि त्यो व्यापारी हुन्छ कि सरकारको हाई गभर्नमेन्टको हाई अफिसर हुन्छ या त त्यो किसान हुन्छ। हैन, सरकारी अफसर व्यापारी र किसान हुन्छ र आम पब्लिक पनि त्यतिकै हुन्छ। तर के हुन्छ भने विदेशमा किसानको उसमा गएर ट्र्याक्टर निर्माता, गाडी निर्माता, ब्याङ्कर्सहरू, इन्सुरेन्सहरू, व्यापारीहरू किसानको फर्ममा जान्छ। तपाईँले ब्याङ्कर्सले भन्छ हामी यति कम गरेर लोन प्रवाह गर्छौँ, कति करोड चाहियो तपाईँलाई डलर। इन्सुरेन्स कम्पनी के भन्छ तपाईँको गाई भैँसी यो उत्पादन कति छ, कति फसल आउँछ, हामी यतिमा इन्सुरेन्स गरिदिन्छौँ, तपाईँ दुःख गर्नुहुन्छ। ट्र्याक्टरले त्यही भन्छ, गाडीले हामीलाई यस्तो यस्तो खाले गाडी उत्पादन गरेछ है, यो चाहिँ अर्बन एरिया एकदम दूरदराजमा चल्ने गाडी हो, यस्तो छ, यो हाइटमा जान्छ, यति जान्छ, सबै कुरा ब्रिफ गर्छ। अनि व्यापारी मलाई $50 भए पनि खानको लागि कति उत्पादन छ तपाईँसँग सबै म बेच्छु, म मार्केट पठाउँछु, तपाईँले दुःख गर्नु पर्दैन भनेर आउँछ। हेर्नुहोस् आज त्यो देश ठुलो भोल्युमको जनसङ्ख्यालाई पाल्न सक्ने हैसियत गरेछ। यहाँ कृषि मन्त्री सालेहरू अघि तपाईँले कुरा गर्नुभयो, अर्काको चेली देख्न श्रीमती देख्न सक्दैन, संवेदनशीलमा हात हाल्छ, त्यसको न ढोटी खुस्केको लान चौधरी खुस्किन्छ। यस्ता एक अर्को कुरो, नोकर राखेर त्यसको बाउले सधैँभरि कृषि गरिरहेछ, त्यसको छोरा कृषि मन्त्री हुन्छ, साले कुटो पनि चलाएको हुँदैन।
तर किसानको छोरा नै हुन्छ, किसानको छोरा नै हुन्छ, कुटो समातेको हुँदैन। अस्ति मात्रै जाने मन्त्री पनि पद्मा अर्यालजीले म चिन्दछु बुटोलकी हुनु नि, उनको घरमा कहिले पनि कुटो समातेकी थिएनन्। योभन्दा अगाडिको पनि कसैले समाते थिएन। हेर्नुहोस्, अनि एक दिन हिलोमा गएर फोटो सेसन गरेर टिभीमा आएर चाहिँ कृषि मन्त्री भयो, गमलामा धान रोप्या छ। हेर्नुहोस्, नौटङ्की। हेर्नुहोस् है, यो देश 15 अर्बको बाहिरबाट नल्याइकन कसले ल्याउँछ? एक अर्को अब म अलिकति अडियन्सलाई पनि म छोड्दिनँ। हेर्नुहोस्, अस्ति मात्रै मेरो त अब तपाईँले प्रत्यक्ष देख्नु भएको छ, म युरिया 15% मात्रै हाल्ने हो। त्यो चाहिँ ओपन अर्ग्यानिक खेती गर्ने कारणले गर्दाखेरि बाहिरी वातावरणलाई फेस गर्न ल्याउनु। म आफै प्राङ्गारिक र जैविक बनाउने हो मान्छे। बढी मात्रामा पाल पर्यो, तर चिल्लो थियो, पाल पर्यो मेरो सागमा। अनि के भन्छन् किन्ने मान्छेहरू, यो पाल किन पर्यो, यो त पोइजनस हुन्छ। मैले भने तपाईँ कति पढ्नु भएको छ, तिमीले सोध्ने हाम्रो पढाइ भने एकजनाले कस्य ठाटेको थियो मान्छे। मैले भने पछि मैले सिधै त्यो बरु नलगोस्, मेरो म्याडमले नभन्नुहोस्, ग्राहकलाई भन्नुहुन्न। मैले भने होइन, पाठ सिकाउनु पर्छ साल यहाँको भेजा नेपालीहरू खन्चुवाहरूलाई पाठ सिकाउनु पर्छ। तिमी कति पढ्या छौ भने, तिमी सोध्ने मेरो पढाइ भने, तिमी कति पढ्या छौ भन मात्रै दाइ भनेको। म त नेपाल सरकारको अफिसर हो, यात्रा अफिसर। म बेलायती संस्थाको अफिसर हो, के कुरा गर्छु? अहिले पो यहाँ आइपुगे त। यो पाल किन पर्यो भने सोध न एकचोटि। अनि किन पर्यो भने 0.001 माइक्रोन भनेको ग्राम पनि छैन त्यसको भ्यालुलेस। किराले खाएर यसलाई डाइजेस्ट गर्छ। तपाईँ कति किलोको हुनुहुन्छ? म 88 केजी भनौँ। अनि 88 केजीको जनावर मान्छे, दुई खुट्टे जनावर 0.001 जसको भ्यालुलेस गिन्ती छैन, त्यो लेभलको किराले पाल पार्छ पातमा, उसले डाइजेस्ट गर्छ भने दाइ तपाईँ सम्झिनुहोस् कि मैले खानुहुन्छ। यो नेचुरल साइन्सको मेजरमेन्ट प्रणाली हो, इन्भाइरोमेन्टको साइन्स विज्ञ कृषि विज्ञले थाहा पाउने विषय हो, र तपाईँ कस्टमर खानेले पनि थाहा पाउने विषय हो। यो कसरी पोइजनस हुन्छ आयुर्वेद विज्ञानमा र अर्को आधुनिक एलोप्याथ साइन्समा के भनिएको छ भन्दाखेरि, जुन प्लान्टमा कुनै पनि सानोभन्दा सानो 1 माइक्रोन पनि हैसियत नभएको किरा बस्दैन भने त्यो पोइजन हो बिरुवामा पनि। भने तपाईँ खानुहुन्छ कि हुँदैन? तपाईँले ल्याउनु पर्यो, विषादी हालेको ल्याइदिनु पर्यो। हामीले आज खाऊ, दुनियाँ क्यान्सर दीर्घकालीन रोग पाला, खाऊ बाँच। तर छोराको भिख माग्न ब्रिड समेत ड्यामेज हुने गरी विषादी परेको खाना खाएर पशुपतिमा जोगी कहाँ स्वास्नी नपठाऊ भन्दाखेरि तिमीसँग कुरा गर्न सकिँदैन भने मुठा फालेर हिँड्दियो त मान्छे। हेर्नुहोस्, मैले सही त सही भने कि मतलब इन्डिया अरू कुराहरू सुरक्षित गरेर आइरहेछ, त्यो विषालु नखानुहोस् भन्दा मैले त्यत्रो लेक्चर दिएँ। त्यो 88 किलोको मान्छे, त्यही पनि म नेपाल सरकारको अफसर हो भन्यो। त्यो जम्मा हेर्नुहोस्, मेरै अगाडि किन्नेहरू, डोकाको डोका किन्नेहरू 3 दिनको पुरानो साग बेचिरहेको थिएँ 25 रुपियाँमा, जबकि मैले 15 रुपियाँमा फालिरहेको थिएँ त्यो साग। अब नि लानुजी, त्यो तपाईँ आउँदैछु, फालिरहेको थिएँ। अब म तपाईँले भन्छु, त्यही 15 रुपियाँ, त्यही 25 रुपियाँ बेचिरहेछ। उसको न मेहनत छ न केही छ, 3 घन्टा कराउँछ मात्रै कालीमाती बजारमा गएर। त्यो गरिबलाई 10 रुपियाँ डोबार दिन्छ। अब मान्नुहोस् तपाईँले, उसले 350% मूल्य बढी लिइरहेको हुन्छ, जबकि अन्तर्राष्ट्रिय बिजनेस कानुनमा के छ, या नेपालको पनि प्रोडक्ट र मार्केटिङ कानुनमा के छ भन्दाखेरि तिमीले परेको मूल्यभन्दा 20% मात्रै लियो भनिया छ। तर यहाँ 350% तिर्दा त्यो व्यापारीसँग यत्रो डिस्कस गर्दैन। त्यो कस्टमरले किसानलाई चोरेर ल्याए झैँ डिबेट गर्छ। हेर्नुहोस्, अब नि अब यो विषयलाई अलिकति च्याप्टर क्लोज गरौँ। अलिकति हाम्रो अरू विषय पनि छ। हजुर, गमलामा धान रोपेर हजुर कौशी खेती गरेर तपाईँको लोन ल्याउँछन्, यहाँ लोन ल्याउँछन्। मैले भन्न खोजेँ जस्तो असार 15मा हजुर कुनै मन्त्रीले गमलामा धान रोप्लान्, कुनै मन्त्री एकछिन हिलोमा देखिन जालान्। हजुर, त्यो पनि सुटेड बुटेड भएर, किसानको भेषमा होइन। वास्तविक किसानहरू त सधैँ हिलोमा हुन्छन्। उनीहरूलाई के असार 15 के साउन 15 सधैँभरि उनीहरूलाई असार 15 छ। जीवन उसको रहन्जेलसम्म चटारो छ सधैँभरि कामको। तर रहरले जानेहरूलाई एक दिन रमाइलो छ। त्यो रहरले गर्ने कि करले गर्ने असार 15 मनाउने छ नि, यो रहरले गर्ने अथवा कहरले गर्ने नम्बर 1। नम्बर 2, असार 15मा
मन्त्री सांसद नेता अभियन्ताहरू एकछिन हिलोमा गएर हजुर एकछिन हिलो खेलेर किसानहरूले कृषकको मूल्य पाउँछन् लानुजी, अथवा के गरेर यहाँका किसान जो 365 दिन नै हिलो माटोमा रमाउँछन् नि उनीहरूले के गरेको कष्टमा वास्तविक कृषकको मूल्य पाउँछन्? मूल्यको कुरा गर्नुभयो, अझै तपाईँले यहाँ त मूल्य किन पाउँदैनन् भन्ने विषय त गहिरो छ उमेशजी। त्यो धेरै लामो होला। इन्डियामा किन जिरा र धनियाँ उत्पादन गर्ने बेलामा, मरिच उत्पादन फलाउने बेलामा किसान किन झुन्डिरहेछन्? नेपालमा अलिक दिन झुन्डिनेला छन्। नेपाल सरकारको बैंक पैसा घरमा फसाएको छ वर्षौं लागि भने अब कृषिमा फस्छ उमेशजी। अब कृषिमा फस्छ, म भविष्यवाणी गरिदिन्छु। अनि अर्थशास्त्रीहरू अनि अर्को पिएचडी गर्न थाल्छन्, बेवकुफको कागज बनाउन थाल्छन् उमेशजी। म तपाईँले भन्छु अहिले कृषिमा जति लगानी गयो नि, युवा स्वरोजगारको नाउँमा, सर्टिफिकेट देखाएको नाउँमा, ठुला फाइल रजिस्टर कार्यालयमा दर्ता गराएर फाइल बुझाएर झोलाभरि फाइल बोकेर तपाईँको कृषि खोलेका छन्। हेर्नुहोस् है। र तिनको उहाँ कोसँग एप्रोच छ त? ब्याङ्कसँग एप्रोच छ, त्यो कर्मचारीसँग एप्रोच छ, त्यो नेतासँग एप्रोच छ। आज त्यो पैसा अरबौं अरब त्यस्ता व्यक्तिसँग फसिया छ र ती मान्छे यहाँ छैनन्, सब विदेश भागेका छन् पराई जसो, र अलिअलि गरेछन् फेरि बेचेका छन्। हेर्नुहोस्, जुन यहाँले भन्नुभयो कि त्यो किसान जीवन रहन्जेलसम्म त्यही माटोमा छ तर त्यसको भिडियो क्लिपहरू बन्दैन, त्यसलाई सोधिँदैन, त्यसलाई रमाइलो हुँदैन। हेर्नुहोस् है। अब म भन्छु सरकारलाई त्यो दिन बहुत मूल्य चुकाउनु पर्ने छ, एकदम विचार गर्नुपर्ने छ। त्यो यो चाहिँ पर्यवेक्षण पनि कमजोर छ राज्यको। हेर्नुहोस्, एक अर्को म तपाईँले भन्छु विभिन्न आइएनजिओजहरूले पनि सोसियल वर्कको नाउँमा सर्टेन आफ्ना व्यक्तिहरूलाई यस्तैमा काम लागेको छन्। तर आज हामीले, म त्यो भन्छु, हे सरकार, आज तपाईँहरूले दिएको पैसा ठिक ठाउँमा दिएको भए 15 अर्बको सामान आज हामी आइटेट गर्थ्यौँ यो लकडाउनको बिचमा 6 महिनामा। आजभन्दा 3 वर्ष अगाडि नेपाल पत्रिकामा छापिएको थियो आलु मात्रै, प्याज मात्रै 42 अर्ब हामी लिएर आएछौँ। जिरा, धनियाँ, मरिच, मरमसला, खाद्यजन्य विषय कति। अनि खेत बनाएर यसरी घर बनाउने, खेत बेच्ने, ब्याङ्कमा पैसा उडाउने या विदेश छोराछोरी पठाउने, विदेशमै उडाउने, भयभरको लाल पूर्जा मोटरसाइकल चढ्दाको ब्याङ्कमा, भयभरको लाल पूर्जा गाडी चढ्दाको ब्याङ्कमा। हेर्नुहोस्, त्यसपछि अर्को पालि सुकुम्बासी बन्ने। यहाँको कृषि प्रधान देशको हालत यो। अनि चामल कहाँको खाने? बङ्गलादेशको चामल खाने। विश्वलाई धान बेच्ने 30 वर्ष गृहयुद्ध मचेर रसिया र तपाईँको अमेरिकाको लडाइँले गर्दाखेरि भियतनाममा हजार लाखौँ मान्छेको मानव ढेरहरू थियो मरेको गृहयुद्धमा। आज भियतनाम 10 वर्ष, आजको 10 वर्षभित्र तपाईँको विश्वले चामल बेच्छ। 10 वर्ष। हामी 10 वर्षमा जनयुद्ध लड्यौँ, हाम्रो नेता 50 वर्षभन्दा पछाडि ढकेल्ने काम गर्छ। खुद जनयुद्ध लड्ने मान्छे नै पुष्पकमल दाहाल प्रचण्ड एजीको स्टुडेन्ट हो। खै त कृषि क्रान्ति 45,000 राटाराट सेना बनाउने मूल्य त्यो अध्यक्ष हुँदा राजा कुरा गरे, अस्ति खुल्काइसक्यो त्यो कुरामा है। भने प्लानर भनाउँदाहरू राज्य सत्तामा आउँदाखेरि 3-3 मन्त्री बनाइदिँदाखेरि ती आधा 2.5 वर्ष प्रधानमन्त्री बन्न पाइँदैन भनेर पार्टी फुटाउँछ। त्यो माधव कुमार नेपाल, त्यो केपी, यस्ता मूल्य पनि कुरा गरेर हुन्छ। एक अर्को कुरो मूल्यको कुरा अब आयो। मूल्यमा जबसम्म राज्यले सुरक्षण गर्दैन किसानलाई कि लागत उसले कतिमा दिन्छु भनेको थियो, कतिमा लागत लाग्यो, त्यो जेटिए र त्यहाँको स्पेसलिस्ट या किसानलाई 3-4 वटा कुरा चाहिँ जबसम्म सिकाउँदैन नार्कले, इन्फर्मल डिग्री गराउँदैन। इन्फर्मल डिग्री गराउनु पर्छ। भनाइको अर्थ परेकाहरूबाट इन्फर्मल एजुकेसन र डिग्री जबसम्म गराउँदैन आउँदैन। म अब भन्छु तपाईँले यहीँनिर, इन्फर्मल डिग्री भनेको जो वर्षौं वर्ष विज्ञता प्राप्त गरेका त्यसलाई ग्रेडिङ गर्ने मापदण्ड हो। 6 महिना बेसिक, 1 इयरदेखि 2 इयर डिप्लोमा, त्यसपछि मास्टर्स गराउने एउटा प्लानमा के आउँछ म तपाईँलाई भन्छु। किसानलाई उत्पादन, औषधि, विषादी सम्बन्धी ट्रेनिङ नदिएसम्म, मल जैविकताको नदिएसम्म, स्वास्थ्यको, फुड टेक्नोलोजीको नदिएसम्म त्यसलाई लागत मूल्य र त्यो थाहा हुँदैन। लागत मूल्य जबसम्म तपाईँ हामी किसानले कति लागत भयो, कति दिन त्यसको दैनिकी एउटा श्रमजीवीको कति हो मूल्य,
त्यो गरेन तबसम्म हामी मूल्य निर्धारण नगरेसम्म राज्यले र किसानले मूल्य पाउँदैन। म तपाईँलाई भन्छु, जस्तै हामी साँच्चै नै आजभन्दा म 31 वर्ष भयो, आजभन्दा कन्टिन्युज मैले हेरिरहेको छु। 20 वर्ष अगाडिको मूल्य 15 रुपियाँ मुठै साग हो। म एउटा सागबाट मैले दिँदैछु, एउटा टोरीको सागबाट अहिले पनि 10 रुपियाँ माग्छ। तर ठिक छ, 10 रुपियाँ माग्यो, उसको कुरा हो, राइट हो, कस्टमरको पनि राइट हो बार्गेनिङ गर्न पाउने। हाम्रो नेपाल जस्तो देशमा बार्गेनिङ गर्न पाउने राइट पाएको छ, त्यो ठुलो कुरा हो। विदेशमा पाइँदैन, ट्याग लागे हुन्छ। त्यहाँ नगरपालिकालाई ट्याग लागेको हुन्छ। नगरपालिकाले एउटा बुङ्गुर सुँगुर मासु तपाईँ हाल्नु भने बिहान एउटा कन्सुलेट हुन्छ, त्यसले ट्याक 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 हानेसम्म एउटा पिसमा भए पनि नगरपालिकाले हानेको ट्यागको अंश चाहिन्छ। विदेशमा अरे सिकाइदिन्छ यहाँका मैले तपाईँको 337वटा नगर प्रमुख कार्यपालिका प्रमुखलाई शिक्षा हामी दिन सक्छौँ। त्यहाँ त्यो किसिमको मापदण्ड छ। हेर्नुहोस्, फुड सेक्युरिटी राइटदेखि लिएर सबै कुरा छ, यहाँ छैन। 15 रुपियाँ साग घिच्न पाइरहेछ, अझ पनि ठुलो कुरा गर्छ यिनीहरूले। अब मान्नुहोस् त्यो बेलाको मूल्य, त्यो म तपाईँलाई अलिकति टाइम दिनुहोस्, तपाईँ मूल्य कुरा गरिदिनु भयो। एउटा मकै रोप्दाखेरि नेपालमा 3 मापदण्डको खेती गरिन्छ। एउटा मकैको विषय मात्रै म तपाईँले भनिदिन्छु। एउटा 60 दिने मकै 65 दिनमा टिपिन्छ। अब मान्नुहोस् 60 दिनमा एउटा मजदुरले 1000 रुपियाँ कमाउँछ। रोपेको दिनदेखि दैनिकी त्यहाँ हुन्छ त्यो किसान। एउटा व्यक्तिको मात्रै 60 दिनको तलब कति भयो? 1000 रुपियाँको 60,000 रुपियाँ भयो त्यसको तलब मात्रै। अनि किसानले 10 रुपियाँ घोगामा बेच्छ मकै, आउँछ 60,000 रुपियाँ। 20 रुपियाँ हाल्न पनि गाह्रो लाग्छ साले तिनीहरूको। कहाँमा त मूल्य पाउँछ किसानले? एक। अर्को कुरा म तपाईँले भन्छु, बिउ उत्पादन गर्न मकैको एउटा 60 दिने, अर्को 90 दिने, 55 दिनमा पहिलो मकै टिपिन्छ, त्यसलाई 100 दिने भनिन्छ। 3 महिना 10 दिन, 100 दिनको कति भयो तलब? 1000 को डरले आयो पैसा, 1 लाख हुन पुग्यो। त्यसपछि टिपिन्छ सेतो मकै, 125 दिनमा तयार हुन्छ, 135 देखि 40 दिनमा पाक्छ, त्यो बजार जान्छ। कति भयो त्यसको तलब? 1.5 लाख भयो त्यो फसल आउन्जेलसम्म। तर मकै कति रुपियाँ किलो बेच्छ सुकेको मकै एउटा किसानले? 15 रुपियाँ किलो उमेशजी। अनि किसान चोरेर ल्याए गर्छ। तर 15 रुपियाँ किलो किसानसँग लियो, 140 दिन पाकेको मकै उसले कतिमा बेच्छ थाहा छ तपाईँले? उसले बेच्छ 400 रुपियाँ किलो। उसले बेच्छ व्यापारीले 400 रुपियाँ किलो। अनि कहिले पाउँछ किसानले? कहिले पाउँछ किसानले? अब बिचौलियाको राइदाइ भएन यो? राइदाइ हो। अर्को कुरो म तपाईँले भन्छु, लगानी उत्पादनमा सबभन्दा बढी किसानको पर्छ, सबभन्दा बढी किसानको पर्छ। कतिखेर मूल्य आउँछ र राज्य कतिखेर कृषि उत्पादन उभो लाग्छ म तपाईँले भनिदिन्छु। जस्तै निगरानी सुरक्षण गर्छ भने सरकारले मल, बिउ, इक्विपमेन्टहरू सबै नगरपालिका र गाउँपालिका कृषि काउन्सिलेटले के गर्नुपर्छ र जेटीहरू नियुक्ति गरेर निगरानी गर्ने। त्यसलाई ल कतिमा दिने? 400 रुपियाँ किलो मैले बिउ ल्याएँ भने योबाट किसानले 200 रुपियाँ किलो दिने। तर व्यापारीले कतिमा तिर्ने? 215, 220, 30, 25 भन्नु भने यसरी निगरानी हो भने बल्ल व्यापारीले 20-30 रुपियाँ 25 रुपियाँ जुन पायो त्यो उसको टाइमको पैसा पायो, किसानले लगानीको पैसा पाउँछ। नभए पाउँदैन। तर राज्य तिनै व्यापारीसँग मिलेको छ हो। अनि कहाँबाट हुन्छ त? उपभोक्ता पनि मारमा, किसान पनि जागिर हुन्छ। यहाँ सुन्नुहोस्, अब आयो कुरो, फेरि बडा गहिरो कुरा आयो। फेरि छुँदा छुँदा व्यापारी उत्पादन विज्ञदेखि लिएर नेता गोरु कहाँ आइपुग्यो? फेरि नेतै गोरुसँग आइपुग्यो त्यो कुरो। जोस 24 घण्टा त उसले समाजसेवा भनेर गफै चुटेर हिँडिरहेको हुन्छ। 40 उसको उमेर, होल उमेर, उसको इन्कम हुँदैन, केही हुँदैन। अनि उसले व्यापारीसँग सहयोग माग्नु परेन जित्नलाई? मूल्य बढाइदिन्छु भनेर कमिटमेन्ट गरे हुन्छ उमेशजी। म 3 चोटि चुनाव लडे हो, अब 4थो चोटि लड्न जान्छु। तर मैले कसैसँग पनि त्यस्तै नेता हुने त होला नि फेरि? नै, मैले कमिटमेन्ट गरेको छैन। मैले त्यो कमिटमेन्ट गरे भए उहिले त्यस्ता त्यो भगत बरवाल जस्ता, रामजनम जस्ता, के अरे 3.5 बिघा खेत बेचेर जितेका मोहन सिंह राठौर जस्ता, त्यो रबनी चौधरी जस्ता
त्यसपछि अहिले झपट रावल जस्ता आउने थिएन, बुझ्नुभयो? मैले त्यसरी पैसा बाँडे तर मैले किन जितिनँ? मैले यस्तैसँग पैसा लिएर हेर्दा मात्रै सांसद, हेर्दा मात्रै मन्त्री, एउटा साले त्यो रात दिन मनी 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 भनेर जप्ने यो नलायक भेजा व्यापारीको डास किन बन्नु भनेर मैले कसैसँग यसरी हात फिचाएको छैन उमेशजी, त्यसैले म नजित्या हो। अब किसानको पनि हामीले अलिकति समस्याका कुरा गऱ्यौँ, मूल्य नपाएको कुरा गऱ्यौँ, व्यापारीसित नेता मिलेपछि किसान पनि मारमा छन्, उपभोक्ता पनि मारमा छन्, सरकार पनि डुबेछ। ल ठिक छ, अब यो विषयलाई अलिकति यही राखेर नि हजुर आज यो प्रसङ्ग पनि भएको हुनाले हामीले प्रसङ्गवश यो कुरा उठायौँ। तर यो प्रसङ्गसँग कहाँ जोडियो कुरा भने तपाईँ माओवादी छोडेर आज खेती किसानमा हुनुहुन्छ। हजुर हो, गजबका मकै उमार्नु भएको छ, हामीलाई त्यो खुवाउनु पनि भयो, अत्यन्तै मिठो पोसिलो, गत साल पनि खुवाएको तपाईँले खुवाएको जैविक भएको अहिले पनि सम्झिन्छु लानुजी। माओवादी केन्द्रबाट चुनाव जितेका तर पछि नेकपा हुँदै एमाले भएका हजुर 6-7 जना नेताहरू, केन्द्रीय स्तरकै नेताहरू, केन्द्रीय स्तरका मन्त्री भएर एकदम आफूलाई वरिष्ठतम भइसकेका बनाएका पनि ठानिएका उनीहरूले एभरेस्ट होटलमा एउटा छलफलमा हजुर लोकेन्द्र विष्टको नाम ल्याए, लानु चौधरीको नाम त ल्याएका छैनन्, तर तपाईँ पनि लोकेन्द्र विष्टकै लाइनमा हुनुहुन्छ खेती किसानको हिसाबले। नै म अगाडि हो, मभन्दा अगाडि धेरै अग्रजहरू हुनुहुन्छ जसको नाम आउँदैन, हेर्नुहोस् है। किनभने गर्न त उहाँहरू रुकुम रोल्पा तपाईँ खुट वहीँको बासिन्दा हो, जनवादी कृषि भएकै हो त्यहाँ, होइन? यसमा दुई मत रहेन। र कृषि क्रान्ति चाइनामा भएर त आज कृषि क्रान्तिबाट नै उभो लाछ, हेर्नुहोस् है। उहाँहरूले कुरा गर्नुभएछ भने हजुर अब हामी पनि लोकेन्द्र विष्ट जस्तै खेती किसानी गरौँ। हजुर अब यो राजनीतिबाट थाकियो। हजुर अब लेखराज भट्टजीको कैलालीको जग्गा बेचेर रोपनी जग्गा छँदैछ, बिघाका बिघा जग्गा छँदैछ भनेर टोपबहादुर रायमाझीले प्रस्ताव राखेछन्, बादलले पनि स्वीकृति दिएछन्, लेखराज स्वयंले गरेछन्। हामी त राजनीतिबाट थाक्यौँ, अब यो राजनीतिमा धेरै बस्दैन, अब खेती किसानीमा जाउँ, त्यहीँ रमाउँ भनेर उनीहरूले लगभग निर्णय गरेछन् लोकेन्द्र विष्टको बाटोमा हिँड्नु। हजुर तपाईँ के भन्नुहुन्छ तिनीहरूलाई? तपाईँकै बाटो पछ्याउन थाले नि हो त। लानु चौधरी थारूको बच्चा भए पनि उनीहरूभन्दा धेरै अगाडि छ, हेर्नुहोस्। तर मलाई त जबरजस्त पछाडि पारे हो नि, पहिला पनि उनीहरूले नै होला नि, पछाडि उनीहरूले नै पारे हुन्। किन फटाले उनलाई सिकाए नि त। मैले बोल दिँदाखेरि आसेपासेले भन्न लाउँदो रहेछन् कि उमेशजी मलाई फोन गरेर, धेरै भयो गाली नगर्न भन्नुहोस् न, कति गाली गर्ने भन्छन्। किनभने नाङ्गे हामीलाई किरा देखे होइन, दास देखेपछि, जनयुद्धका दास देखेपछि मैले त मेरो त म क्यापेबल छु कि छैन भन्ने कुरा मेरो व्यवहारबाट हेर्नुहोस्। अब मेरो पठ पछाए नभन्नुहोस्। मैले पनि उमेशजी यस्ता नलायक व्यापारी, यस्ता नलायक भरौटेहरूसँग म दास कति बन्नु? आखिर दाना पानी त यो जमिनले दिन्छ, बाँचुन्जेलसम्म त्यो आमाले दिन्। अबको आमा त जमिन नै हो भनेर मैले जान अनजान धार्मिक भन्नुहोस् या यथार्थ विज्ञान भन्नुहोस् या यथार्थ जीवनको पाटो भन्नुहोस्, मैले कृषि सम्हाले। हेर्नुहोस्, एउटा त मेरो भाडा तिर्न गाह्रो भयो, केटाकेटी हुर्काउनु पर्यो, होइन? त्यो जमाना रहेन कि कसैको बन्दुक तेर्स्याएर पैसा माग्ने जमाना रहेन। त पैसै तेर्स्याए पनि मागे पनि लुटे पनि खाने त त्यही किसानकै दाना पसिना खाने हो, हेर्नुहोस् है। म किसानमा लागेँ, आज मलाई खुसी पनि लाग्यो ती अग्रजहरू। आज म प्रसङ्ग जोड्छु, आज गोल्यान जस्तो बनियाले व्यापारीले आज अर्ग्यानिक खेती भनेर हावा किन पिट्यो? इन्डियामा पानी नआउँदाखेरि इस्ट इन्डिया कम्पनीले पनि खाद्यको व्यापार गरेर आएर 200 वर्ष तपाईँको राज गरिदिएको थियो। ह्यान्ड टु माउथ, हातमा लिइसकेपछि मान्छेले सजिलै गलाउन सकिन्छ उमेशजी। आज बल्ल चेट आयो कि टुप्पो पुगेर फेदै ठिक रहेछ। टुप्पो त हावामा पनि हल्लिँदो रहेछ, सामान्य हावा आउँदाखेरि जरा बलियो नहुँदा त बुलरुङ्गै तल पनि आइँदो रहेछ, जमिनै रहेछ यो मैले चढेको टुप्पोको फेद भनेर बल्ल थाहा पाएँ कि उमेशजी। तर यिनीहरूले टाइम पास गरे हुन् कि साँच्चैकै भित्रैदेखि आत्मैदेखि यिनीहरू खेती किसानमा जान के सक्छन्? तिनीहरू त्यहाँ गएर सक्छन् जस्तो लाग्छ तपाईँलाई? सक्दैनन्। तर किन बोले त यिनीहरू? के का लागि बोले? लेखराज अरूलाई कजाउनलाई, लेखराज भट्ट त तयार भए जग्गा दिनलाई। नै लेखराज भट्ट त यसो हो, हेर्नुहोस्, लेखराजजीको जिम्मेदारी हो। त्यो लेखराजजी त त्यो विगतको त्यही कमैया बस्ने दिमागका फेरि थारूलाई लिएर बाजे बराजुले रजाई गरे जस्तो 12 बोर एक नाले बन्दुक लिएर खेतको आलीमा बसेर कमैया दमाई कामी तल्लो जातकोले कजा चाहिँ सपना देख्छन् भन्ने लेखराज भट्ट। अब त्यो सपना नदेखुन्, त्यो जमाना पनि रहेन र त्यो किसिमको कृषि प्रणाली अब फस्टाउन पनि फस्टाउँदैन र बजार गर्न सक्लान्। तर म
ती अग्रजलाई सुझाव दिन चाहन्छु र सुझाव सँगसँगै क्रिटिसाइज पनि गर्न चाहन्छु। कतै त्यो इमान्दार कृषि क्रान्तिमा लम्किएका फेरि हाट लिनलाई र जनताको फेरि जस लिनलाई मात्रै यो नौटङ्की गरे हुन्, मलाई त विश्वास छैन। म तर टोपबहादुर रायमाझीले भने सामूहिक रूपमा बसौँ, खेती गरौँ। यात्रा खान चुनाव लरे, उतिखेर 35,000 जनसेना थियो, खुरुक्का लाएर त्यो जनसेनालाई मैले भनेकै थिएँ कृषि सेना बनाम, बोर्डर सेक्युरिटी सेना बनाम, उद्योगमा पहरा दिनको लागि बनाम, वैज्ञानिक कृषि के अरे वैज्ञानिक बनाम, सेना बनाम। जबकि देशलाई आपत परेको खण्डमा अहिले कत्रो आपत परेछ, कसले कोभिड-19 को जम्मै भिख मागेर यहाँ गराउनु परिरहेछ, जबकि र मेटेरियल यहाँ बन्छ। $20 US मा बन्ने आज कोभिड-19 को भ्याक्सिन नेपालीलाई 56,000 परिरहेछ, केही नभने 5 देखि 10,000 ऋण परिरहेछ एउटालाई। हेर्नुहोस् है, यो किसिमको सेना वैज्ञानिकहरू उब्जाम भन्दाखेरि यत्र खाना गए त्यो बेला त आफ्नो मालिक UN लाई फकाउनलाई यो सब प्रपञ्च रचे होइन नि। तर अब म आउँछु, यदि यो मानसिकताबाट अग्रजहरू आउँदै हुनुहुन्छ भने कृषिमा क्रान्ति हुन्छ, क्रान्ति हुन्छ। हिजो जनवादी क्रान्तिको लागि गरियो, तर यहाँ सुन्नुहोस्, उत्पादन कोही कमी छैन। उत्पादन विगतको पुर्खाले पनि उत्पादनमा कमी छैन नेपालमा। मैले देखेँ, म यो लाइनमा लागेर उत्पादनमा जेटिएलाई टप्ने नलेज भएका अनपढ किसानहरू पनि छन्। जेटिएलाई टप्ने उल्टा सिकाइदिन्छन् जेटिएलाई। तर आर्थिक व्यवस्थापन र बजार व्यवस्थापन नहुनुको नाताले गर्दाखेरि, जीवन धान्ने प्रणाली मात्रै विकास भएको कारणले गर्दाखेरि कृषि छोडिएको अवस्था हो। र म अघि भनिसके तपाईँलाई, यस्ता नेता र यस्ता विषयमा विज्ञता प्राप्त गरेका व्यक्तिहरू आएर पुरानो र नयाँको युवा कृषि प्रणाली, आधुनिक कृषि प्रणाली, विगत परम्परा कृषि प्रणाली र विगतको बजारलाई अझै थप वैज्ञानिक किसिमले अपग्रेडिङ गर्ने किसिमको बजार व्यवस्थापन, निर्यात होइन, पहिला नेपाललाई मात्रै धान्ने। जसरी चाइना पहिला खाएर माउट सेटुङले के भनिदिनु भयो भन्दाखेरि बाहिर नजाने कुनै पनि कृषि, सकेसम्म खाने, यस्तो गरी उत्पादन भयो त्यहाँ। हेर्नुहोस्, अब पचाउनु पऱ्यो, खानु पऱ्यो, मिठो स्वाद बनाउनु पऱ्यो, अझै खानालाई मान्छे त अजिनोमोटो चिनी जस्तो जुन टेस्टिङ पाउडर उत्पादन गरेको चाइनाबाट। हेर्नुहोस्, यही खानालाई अझै थप भित्री खानको लागि, मिठो स्वाद बनाउनको लागि त्यो बनाएको। हामी त्यो किसिमको अझै चाइना जस्तो होइन, हाम्रो देशमा ठप अर्ग्यानिक छ। 80% विश्वको दाँजोमा 80% अर्ग्यानिजम हाम्रो। यो कुरा उहाँहरूले गर्नुभयो, सुखद होला, ल कृषि क्रान्तिको कुरा होला उहाँहरू जस्तो आएपछि। तर एकजना प्रभु शाहले त के पनि भन्दै आउनु भएको रहेछ भने, हजुर, अथवा टोपबहादुर रायमाझीले पनि, प्रभु शाह त त्यो छलफलमा हुनुहुन्न, अब्सेन्ट हुनुहुन्छ। टोपबहादुर रायमाझीले हिजो बाबुरामले प्रयोग गरे, हजुर, त्यसपछि फेरि प्रचण्डले प्रयोग गरे, अब केपी ओलीले प्रयोग गर्दैछन्। कतिको प्रयोग हुनु, बरु यही खेती नै ठिक छ भने प्रभु शाहले अब पनि केपी ओलीको कार्यकर्ता भएर बस्ने होइन। हिजो पार्टी एकता हुँदाखेरि नेकपा, एमाले र माओवादी केन्द्र जुन जुन तरिकाले भएको थियो त्यो हैसियत चाहिन्छ। होइन भने न हामी माओवादीमा गएर कुरा गर्न सक्छौँ फर्केर, न एमालेमा हाम्रो सम्मान हुन्छ। एउटा छुट्टै पार्टी बनाऊ अनि बार्गेनिङ माओवादीतिर पनि गरौँ, एमालेतिर पनि गरौँ, जता बार्गेनिङमा फाइदा हुन्छ त्यतै जाउँ भनेछन्। फेरि हेर्नुहोस् त, हो भन्दाखेरि त्यही त। अनि कहिले गर्छन् यिनले कृषि क्रान्ति? गर्दैनन्, त्यो त मलाई थाहा छ। एउटा बार्गेनिङ टुल्स बनाइरहेको 44-45 वर्षको उमेरमा म त्यो व्यक्ति हो। घरमा सम्पन्न हुँदाहुँदै मेरो बाबा मिल र खेत बाँझो भयो भनेर 6वटा बोरिङ गाड्दाखेरि घरबाट निकालेका 17 दाजुभाइ, 100-150 बिघा खेत भएको बिग्रेको जिम्मेदारको बच्चा। हेर्नुहोस्, बुवा कमैया लाएको मैले देखेँ। त्यसपछि गएर म आफै श्रम गरेर 265 रुपियाँ धानको बोरा बोकिसकेर मसँग भाडा छ ठुलो बुवा भन्दाखेरि शिवराज जोशीले मलाई ल्याउने व्यक्तिले पैसा पर्दैन छोरो हामीसँग छ, तिमी त हामीले टिकट काट्ने भनेर 235 रुपियाँ त्यतिखेरको भाडा हो कैलालीदेखि काठमाडौँ। हेर्नुहोस्, नाइट बसको। हेर्नुहोस् है, त्यो दिनदेखि आजको दिनसम्म 45 वर्षको उमेरमा उमेशजी म सङ्घर्ष गरे हो र मान्छे चिने छु। यतिकै जुङ्गा अब पाकेको छैन होइन, व्यवहार म सानैदेखि पाकेको मान्छे हो। त्यस कारणले यो व्यक्तिहरू यतिसम्म गर्लान् त मलाई लाग्दैन। तर गर्न खोजे थिए, कुनै बेला हामी पनि इन्भल्भमेन्ट थियौँ। अब हेर्नुहोस्, प्रभु शाहको बनिया पारा, राजनीतिक पनि बनियाकरण गरेको त्यो मूल्य तेली शाह, अरूले छोरेको पिनामा तेल निकाल्छु भनेर तेल पिल्ने जातको छोरो पो हो प्रभु शाह। अनि उसले त्यस्तो कुरा गर्छ?
उसले त बनियै कुरा गर्छ नि, व्यापारकै कुरा गर्छ, बार्गेनिङ हेर्नुहोस् कति त्यस कारणले गर्दैनन् त्यो जात विशेष पनि कुरा हुन्छ। भनेपछि यिनीहरू अब एमाले र माओवादी दुवैतिर बार्गेनिङको तयारीमा छन्, जहाँ पाइन्छ त्यही गाइन्छ। ल अब यतातिर यस्तो भइरहेछ, अर्कोतिर हजुर तपाईँ पनि भएको हिजो मूल पार्टी नेकपा माओवादी थियो नि, हजुर त्यही बिउत्याउने भनेर मोहन वैद्य, नेत्रविक्रम चन्द, विप्लव प्रचण्ड, बाबुराम, गोपाल किरातीहरूको एउटा छलफल पनि अगाडि बढेको छ। सामाजिक सञ्जालमा तस्बिरहरू पनि देखे। नै अस्ति पनि बैठक 2 चोटि भइसक्यो, अहिले घनीभूत 2 चोटि भयो। तेस्रो तपाईँलाई खबर छैन? ती त के मलाई के गर्छन् र। एक अर्को कुरो, मलाई खबर आए पनि म अब जाँदैन उमेशजी। तपाईँ जानुहुन्न, तर ती टाउकाहरू जो भेट भयो भन्ने आएको छ नि, तिनीहरू एक भएर हिजोको नेकपा माओवादी बिउतिने बौरिने सम्भावना कतिको देख्नुहुन्छ? हेर्नुहोस्, म त्यो समुदायबाट एट्याचमेन्ट हो जसले रसायनको काम गर्छ। कामीलाई के थाहा हुन्छ भने स्वाद र फलाम कतिको बलियो रसायन हालेर मैले जोडिया छु, यो त फुटिसकेको भाँडो हो। फेरि जोडिनु भनेको अब त्यसको कम्पोनेन्ट कस्तो हुन्छ, केमिकल कम्पोनेन्ट क्या, त पोलिटिकल कम्पोनेन्ट कस्तो हुन्छ भन्ने कुरा हो। हेर्नुहोस्, त्यो जोडिने सम्भावना देख्नुहुन्छ? जोडेलन केही स्वार्थमा, पहिला पनि स्वार्थले नै जोडिया हो। अब त्यसलाई सुनलाई जसरी आगोमा पोलेर जोडिन्छ नि, सुन छुट्टा छुट्टै सुनलाई जोडिन्छ, फलामलाई जोडिन्छ, त्यसै गरी त्यो आगोमा पोलेर त्यो कतिखेर बलियो हुन्छ त्यो पार्टी जोडिएलन। अरे एउटा कम्पोनेन्टले काम गर्ला, पोलिटिकल कम्पोनेन्टले। हेर्नुहोस् है, बाउनले त्यो पोलिटिकल अर्गानिजम बाउनले त्यो कम्पोनेन्टले जोड्ला। तर यहाँनिर के भयो, म कतिखेर यिनीहरू राम्रो हुन्छन् म सुझाव पनि दिन्छु, तर म त जान्न, किन म त्यसको अनुहार देखेँ कि मलाई मन पर्दैन। अब हेर्नुहोस्, म झन्डा र दर्शनदेखि म टाढा छैन। त्यसको व्यक्ति चरित्र र जुन वर्गबाट र जुन जातीयबाट आएका छन् तिनको अंश कलेजोको टुक्रामा कहीँ न कहीँ त्यो समान्तवादको नसल छ। त्यो नाम मात्रै हो मार्क्सवाद, लेनिनवाद, दुनियाँवाद भने, बुझ्नुभयो? म चिन्दछु, एक एकलाई चिन्दछु। अनि कतिखेर अब यिनीहरू सुझाव पनि म दिन्छु। प्रचण्ड, विप्लव, कमरेडहरू भन्दा पनि, वैद्य भन्दा पनि, बाबुराम भन्दा पनि, गोपाल किराती अग्रज कमरेडहरू भन्दा पनि नयाँ तेस्रो पुस्ताको एकदम त्यसलाई खारिएर जहिले पनि एउटा मकसद के हुनु पर्यो कि विगत हाम्रो अग्रजहरूले यो गल्ती गरे कारणले टुक्रा भयो पार्टी, काम गर्न सकेन, हामी यो चाहिँ गर्नुहुन्न भनेर जुन किसिमले माओ ठाउटको बडा राम्रोसँग आजको दिनसम्म आज चाइना भएको छ। नेहरू डकन्ट्रीलाई लिएर आज सिआइएले समेत कमजोर बनाउने जसरी आयो, बुद्धिजीवीले त्यसलाई छाता बनेर छाया दिएर राख्यो, एक्टिभिटिज गर्ने त्यो लेभलको सबैजना भए नि हो। त्यो किसिमले नयाँ किसिमको पार्टी युनिफाइड भएर र एकदम जब यहाँले प्रश्न गरिहाल्नु भयो कि पुरा गालेर पानी बनाएर फेरि ढिक्का बनाउने काम जसरी सुनले गरिन्छ हो, त्यो किसिम गर्नलाई हृदय र आत्मा र विगतका नलायक काम गरेका या घुसपैठियाहरू जस्तै एकता केन्द्र मसालबाट गएर राटा र उपाध्यक्ष बन्ने नारायण काजी जस्ता, अनि बेसरी माओवादीलाई गाली गर्ने टठानाम गएर फेरि केन्द्र सदस्य पट्काइदिने जनमोर्चा नेपाल जस्ता लगायत झुन्डा मुन्डा टुन्डाहरू आचन्द प्रचण्डका ग्याङ जस्तै जम्मै ती गएर मिसेर फेरि त्यही किसिमको बार्गेनिङ गर्ने, त्यसपछि पेनलाइजको कुरा गर्ने, नभए फुट्छु भने घुर्की लाउने टाइपको फेरि गर्छन्, परिकल्पना गरेछन् भने त यिनीहरू टिक्न सक्दैनन् उमेशजी। जबकि हृदयबाट हामी लागेका सारा नेपाली लागेका त यो हालत बनाइनले, यो हालत भयो यिनको। हेर्नुहोस्, अब फेरि एकै ठाउँ आएर त्यो म देख्दिनँ। अब म अन्तिमतिर छु। हजुर, यो हप्ता प्रचण्ड निकै चर्चामा भए, राजाको कुरा गर्दा, राजाको सान र मानको कुरा गर्दा तपाईँले त्यो बारेमा त कडा इटको जवाब पत्थरले दिइसक्नु भएको छ। त्यो दिनै पर्ने थियो, तर अझै बाँकी छ। तर त्यसरी होइन रहेछ नि त, तपाईँ अलिक बढी नै दिनुभएछ क्या। त्यो ढङ्गले उनले राजाको बयान गरे होइन, एउटा बिम्बको रूपमा राष्ट्रपति शासन चाहिँ, राष्ट्रपतिको चाहिँ सक्रियता, राष्ट्रपतिको जुन गर्नुपर्ने दायित्व, राष्ट्रपति पदको मर्यादा राष्ट्रपतिले नाग्या हुनाले बरु राजा नै ठिक हो, राजा ल्याउने गरी भन्या होइन भनेर उनले प्रतिक्रिया दिइसके। तपाईँले अलिक बढी नै प्रचण्डले ठोक्नु भएछ कि। यहाँ सुन्नुहोस्, हो आत्मामा कहीँ न कहीँ राजाको बिम्ब सही थियो भन्ने त रहेछ नि त। अनि यत्र 10-10 वर्षसम्म दुनियाँ इन्डियामा बनेको गोला बारुद नेपालमा ध्वस्त बनाएर छेडेर के गरे त? त्यसले के बुझ्दछ भने कहीँ न कहीँ राजतन्त्र सही छ भन्ने थियो प्रचण्डको मान्यता।
होइन भन्ने कुरा आइसक्यो उनले त स्पष्टीकरण दिइसके। दिएर पाउँछन्। प्रचण्ड त्यो व्यक्ति हो समय अनुकूल तपाईँको बारीको मुना कलिलो मुना बेसरी कलकलाउँदै ठाँक्रामा जाँदाखेरि छेपाराले देख्न सक्दैन, रूप फेरेर किन घरधनीले देख्छ कि भनेर रूप फेरेर टक्क काट्दिने र दुःख दिने काम गर्छ नि। प्रचण्ड त्यो पात्रको हिमाइटी हो। छेपारो जस्तो रङ फेर्ने भन्न खोज्नुभयो हो। अलि बढी भएन आफ्नो हिजोको सुप्रिमोलाई? हो त आफ्नो गलत गर्दा गर्दै राम्रो देख्दा देख्दै त हाम्रो कुरो बिग्रियो उमेशजी। आफ्नो व्यक्ति नराम्रो छ भने नराम्रो भन्न सकम, सुध्रिनको लागि भनिदिया हो। तर के यत्र सुध्रिन्थ्यो? सेतममै भइसक्यो चाँदी जस्तै। मैले पटक पटक भनिरहेको छु नि, सेतममै भइसक्यो, बिच्चा तल माथि सबै बुद्धि चाहिँ सेतममै भएको छैन। उमेर सँगसँगै उसको व्यवहारिकता पनि पाकेको हुनुपर्छ। प्रचण्डमा त्यो कम छ। तर उनले प्रष्टीकरण दिए कि मैले राजा ठिक भने होइन, त्यसै गरी बजारमा चाहिँ अलिक खिचडी बढी पकाइयो, प्रचण्डमाथि अलि बढी नै प्रहार गरियो। अझ तपाईँले त झन् धेरै प्रहार गर्नुभयो। खिचडी पकाउने उनी आफै काम गर्छन्। हामीले भन्दिँदा म त भन्छु जनसेनालाई सक्छौ भने कारबाही गर प्रचण्डलाई, जसरी कमरेड माउट सेटुङले भन्नुभयो थियो केन्द्रीय पार्टीमाथि बम गोला बारुद वर्षाऊ। म त भन्छु सक्छौ भने यो शब्दबाट प्रचण्डलाई कारबाही गर्न सक्छौ भने गर है साथी हो। मैले गर्दै नगरेको मैले भागेदार भएँ भने त्यो कहाँ मऱ्यो त्यो जमल कट्टेल, कहाँ मऱ्यो बद्री बजगाई, कहाँ मऱ्यो शिवा कट्टेल, कहाँ मऱ्यो ईश्वर तिमिल सेना, कहाँ मऱ्यो त्यो शिवा कट्टेल र अरू जनसेना, कहाँ मऱ्यो त्यो झुन्डा मुन्डा टुन्डाहरू गरेशमान पुनको। सक्छौ भने कारबाही गर। यो शब्दबाट गर्दै नगरेको नछोड्या हामीलाई नछोड्या छन् यिनीहरूले भनेकै हो। राजावादीको ग्याङ र प्रचण्डको एक ग्याङसँगै राखिदिनुहोस् र 100वटा मिडियाहरू क्यामेरा सेट गरिदिनुहोस् र बकाउनुहोस्, बक्छ हेरिराख्नु होला। यो मैले अन्तरात्माबाट तपाईँको प्रचण्डसँग व्यक्तिगत रिसिभी हो? किन यसरी प्रचण्ड किन व्यक्तिगत रिसिभी हो? प्रचण्डले जसरी दुहाई मागे 10 वर्षमा र जब सत्तामा आइसकेपछि जात जातिलाई खुल्याउने, प्यानललाई खुल्याउने, कारबाही गराउने, 50 लाख मूल्य टोक्नेलाई मित्र मान्ने र हामीलाई दुश्मन देख्यो, जसको परिवार गुमाएका छौँ, भयभरको जिन्दगी सिद्ध्याएको छौँ, त्यसलाई जब दुश्मन देख्यो त्यो मान्छेले नखुल्याके पूजा गर्नु। तर प्रचण्डले एउटा कुरा बोले नि लानुजी, तपाईँहरूले यसरी सँगै जनयुद्ध गरेको बाँचेर मृत्युबाट बाँचेर आएको मान्छेहरू आज अवमूल्यन छ। शेरबहादुर देउबा केपी ओली भन्दा 100औं गुणा कम्युनिस्ट रहेछन् भनेर प्रचण्डले शेरबहादुर हेर्नुहोस् त, देख्नुभयो हामीलाई अवमूल्यन गरेर भिख माग्न जान्छ सिआईको एजेन्टसँग, शेरबहादुर देउबाको घरमा जान्छ भिख माग्न, अनि त्यो मान्छे नेता मान्नुहुन्छ? हामीले यहाँको गरिब जनताले अधिकार पाइन्छ कि भनेर बेमिसालसँग सुप्रिमो बनाइदिएको हो। प्रचण्डको हैसियत छैन सुप्रिमो बन्ने। के कुरा गर्नुहुन्छ तपाईँ? प्रश्न गर्दा गर्दै यति गहिराइसँग। यदि ऊ सुप्रिमो हुँदो हो भने विगतमा रहेका जो जहाँ छौँ, भयभरको अखिल क्रान्तिकारी विद्यार्थी सङ्घ, मजदुर अनेमा सङ्घ क्रान्तिकारी, त्यसपछि गएर तपाईँको बुद्धिजीवी सङ्गठन, शिक्षक सङ्गठन, व्यापारी सङ्गठन, जनताहरू, जनसेनाहरू, विभिन्न तबकाका नेताहरूसँग आएर पावर लिन सक्दैन थियो? त्यो मूल्य सिआईको एजेन्सीसँग उसले भिख माग्न जानु पर्थ्यो तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर। आफू 2.5 वर्ष नबन्न पाएपछि त्यहाँ भिख माग्न जाने, अनि त्यसलाई के को सुप्रिमो? त्यो प्रचण्डले अर्को कुरा गरे है लानुजी। उनी हजार गल्तीमा जहिले पनि तैँले ठिक गरिस् भन्दै हिँड्ने अन्त ठिक हुने। म भन्छु हिम्मत छ भने, साँच्चै नै तपाईँ जनवादी हुनुहुन्छ, 10 वर्ष जनयुद्धको मूल्य छ भने, तपाईँहरूसँग रगत छ भने प्रचण्डलाई सही ट्र्याकमा ल्याउनुहोस् कमरेड। हामी त टाढै छौँ अझैसम्म, तर हाम्रो विरुद्ध आयो भने त्यो चाहिँ गर्छौँ फेरि। किनभने अचानो बनेको छौँ हामी छोड्नेवाला छैनौँ, अचानो बनेको छौँ। केपी ओलीले अप्रिय कदम चाल्न सक्छन् है भनेर प्रचण्डले हिजो एउटा गर्न सक्छ। किनभने अप्रिय कदम भनेको तपाईँको यदि अब 4-5 दिनमा आउँदैछ सर्वोच्च अदालतको निर्णय, र सर्वोच्च अदालतको निर्णय मन्त्रीहरू हटाउनु नै यहाँहरूले पनि साइकोलोजी बुझ्नुहुन्छ, संसद पुनः स्थापना हो, त्यो विकल्पै छैन नगरिकन। अर्को कुरो संसद यो या त्यो मानेमा स्थापना नगरिकन अर्को व्यवस्थाको परिकल्पना गर्न सकिँदैन। हेर्नुहोस्, विश्व सर्वमान्य सिद्धान्त व्यवस्थाकीय प्रणालीको अर्को अप्रिय कदमको यहाँले प्रश्न गर्नुभयो।
राष्ट्रपतिको लागि सेमी राष्ट्रपतिको लागि जुन प्र्याक्टिस हुँदैछ उनले सेनालाई एटेन्सनमा राखेर राष्ट्रपति त परमाधिपति छ अहिलेको व्यवस्थाको लागि, त्यस कारणले गर्दाखेरि उहाँले कु गर्ने सम्भावना व्यापक छ। तर यहाँ सुन्नुहोस् फेरि, यदि निर्वाचन पैसा जम्मा भयो 90 अर्ब खर्बौँ रुपियाँ आयो भने निर्वाचन हुन सक्छ उमेशजी, नभए निर्वाचन हुन सक्दैन। होइन, प्रधानमन्त्रीले चाल्ने अप्रिय कदमको प्रचण्डले सङ्केत गरिरहेछन्। राष्ट्रपति र प्रधानमन्त्री बीच पछिल्लो समयमा भेटघाट बाक्लो छ। अहिले तपाईँ र म कुरा गर्दाखेरि पनि राष्ट्रपति र प्रधानमन्त्री बीच छलफल भेटघाट भएको कुराहरू हामीले थाहा पाइरहेछौँ। के चाँडै नै केही त्यस्तो अप्रिय घटना घट्दैछ? त्यही अप्रिय हो, इमर्जेन्सी लगाउने, त्यसपछि गएर हामी जस्ता स्वतन्त्र रूपमा बोलेका र विपक्ष मत राख्ने दलहरूलाई अनि सबलाई टट्टट ठाउँमा निगरानी गर्ने। किनभने अहिले नेपाली सेना सिआइडी डिआइमीहरू डिस्ट्रोय इन्टेलिजेन्स मिलिट्रीहरू कहाँसम्म खटाएको छ भने वारासम्म खटाइसकेको छ, तर कसैले थाहा छैन। वारासम्म एउटा नियुक्ति गरेछ। यहाँले विचार गर्नु होला, लिनुहोस् 237वटा स्थानीय निकायहरू छ। त्यो स्थानीय निकायमा चाहिँ तपाईँको एउटा इन्टेलिजेन्स हलदार लेभलसम्मको त्यहाँ छ। तर सेनाले प्रधानमन्त्रीले भन्दैमा अथवा राष्ट्रपतिले परमाधिपतिको हैसियतले सेना सैनिक शासन लागू गर्ने भन्दैमा सेनाले मान्ला? हिजो होलेरीमा सेना परिचालित नभए होइन राजाले रोकेर? एउटा कुरा के हो भने नेपाली सेना अझै पनि ऊ व्यावसायिक हुन चाहन्छ र व्यावसायिक यस मानेमा हुन चाहन्छ। ऊ शान्ति सेनामा जाँदा उसलाई फाइदा छ, एउटा राज्यको विधि विधान सिस्टमभित्र बसेर। यहाँभित्र अन्तर्द्वन्द भयो भने त्यो सेनालाई 100 मात्रै होइन 200 चाहिँ उसलाई घाटा छ उमेशजी। यस मानेमा घाटा छ, फाइदा त ठुला बडालाई छ। किन हतियार किन्नु पर्यो, टठा नाममा भ्रष्टाचार गर्न पायो, गाडी बङ्गला किन्नु पर्यो। तल्लो सिपाहीलाई त फाइदा छैन, बिचरा रात दिनु त मर्न जाने हो। हेर्नुहोस्, हाकिमलाई फाइदा छ यहाँ युद्ध मच्यो भने। तर फाइदा सबैले के मानेमा छ भन्दाखेरि सकेसम्म संसदीय प्रणाली या सिस्टममा गएर सेनाले चाहिँ हात हाल्नु नपरोस्, हामी व्यावसायिक हुँदै जाउँ र शान्ति सेनामा गइराखौँ, यही अनुसार सिस्टममै चलिरहोस् भन्ने चाहना त छ है। फेरि सबै नेगेटिभ त छैन सेनाको चाहना पनि उमेशजी, होइन, हामी बुझ्छौँ अन्तिम कुरा पनि। अब लानु म अन्तिमतिर छु। हजुर, जस्तो केही दिन अघि माधव नेपालले मलाई केपी ओलीबाट प्रधानमन्त्रीको अफर आइरहेको छ, तर म गठबन्धनलाई धोका दिएर केपी ओलीसँग मिल्न जाँदैन भनेर प्रचण्ड र शेरबहादुरलाई उनले चाहिँ खुसी तुल्याए। शेरबहादुरले लडाकु नेता माधव नेपाल भनेर बडो फुरुङ्ग पारे, प्रचण्डले रियल लिडर माधव नेपाल भनेर फुरुङ्ग पारे। दुईटै सेरेमोनियल किङ राख्ने माइन राख्नेका व्यक्ति हुन्, त्यस कारणले त एकअर्का माधव नेपालले किन यसरी फुरुङ्ग पारिरहेछन् प्रचण्ड र शेरबहादुरले? होइन, किनभने यहाँ सुन्नुहोस्, यो फुरुङ्ग पार्नु दुईटा कारण हुन्छ। तपाईँ हाम्रो बिच पनि यो कुराहरू रहन्छ र गर्छौँ। एउटा समानान्तर कुरालाई या मकसद एउटा पोइन्ट हुन्छ, वर्क अफ पोइन्ट हुन्छ, मतलब गन्तव्य हुन्छ। त्यो गन्तव्य एउटै, मिसन एउटै भइसकेपछि त्यो मान्छेलाई एकअर्काको अपग्रेडिङ गरिन्छ। यो मान्छेको नेचर हो। दोस्रो कुरा, तपाईँको उनले एक्लै गर्दा नसक्दाखेरि अर्को व्यक्ति त्यहाँ म विपक्षीले पनि आएर म साथ दिन्छु, तपाईँ मेरो एउटै हो भन्न आइदियो भने त्यसलाई बेमिसालसँग। त्यसो भने केपी ओलीले त फेरि बडो प्रहार गरिरहेछन्। प्रचण्डलाई स्याल बास्यो भन्दै दार्जिलिङमा माधव नेपाललाई के मलाई बौला कुकुरले टोकेको छ र माधव नेपाल प्रचण्डको पुच्छरलाई यो प्रश्न गर्नुभयो यहाँले। हुन त विगतमा यिनीहरूलाई खुलाउँदै नेकपा दुई टुक्रा गराइदिएर सर्वोच्चले, होइन, माओवादी केन्द्र र नेकपा एमाले पुरानै स्थितिमा ल्यायो। अब यिनीहरू यसरी खुलाउँदैछन् कि स्याल बास्यो, भौला कुकुरले टोक्या छ र म माधव कुमार नेपालजीले प्रधानमन्त्री बनाउँछु र भन्ने जुन जस्ता शब्दहरू आउँदाखेरि उहाँहरूको एउटा जनतालाई देखाउने बेवकुफ शब्द मात्रै हुन्, जोहारी मात्रै हो। हेर्नुहोस्, नाटक हो। अर्को कुरो के हो भने यो एउटा काङ्ग्रेस र विपक्षी राख्ने जसपा मधेसवादी दल र तपाईँको यता रापरवालाई आफ्नो सेन्टिमेन्ट आफूतिर सेन्ट्रलाइज गर्नको लागि बोलिएको भाषा हो। हेर्नुहोस्। हस् लानुजी, धन्यवाद, समय दिनुभयो, नमस्कार। अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। धन्यवाद।